अर्को भिडियोमा सबैलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 10 को जुन लेसन 13 हो म्याथमेटिक्स जुन लेसन 13 हामी वान सर्ट भिडियो लिएर आएको छौँ, जसमा हामी स्ट्याटिक्स भन्दाखेरि तथ्याङ्क शास्त्र हामी यो लेक्चरमा पढ्न गइरहेको छौँ। यो लेक्चर कतिको 13 नम्बरको यो लेक्चर हो। यसमा हामी पढ्नेछौँ तथ्याङ्क शास्त्रको यो एससी 2082 प्रिपरेसन सम्बन्धी यो क्लास चलिरहेको छ। तपाईहरुले यो भिडियो अन्तसम्म हेर्नुहोला, राम्ररी पढ्नुहोला, बुझ्नुहोला र एससीमा राम्रो मार्क ल्याउनुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब हामी के पढ्छौँ, इन्डिभिजुअल सिरिज हुन्छ। त्यो इन्डिभिजुअल सिरिज पहिला हामी पढ्छौँ। यसको पहिला के छ, डेफिनेसन त बुझ्छौँ। हाउ क्यान यु फाइन्ड द एभरेज। अब हामी यसमा के छ भन्दाखेरि हामी कसरी एभरेज फाइन्ड गर्न सकिन्छ, कुसैको बिचको भ्यालु जुन एभरेज हुन्छ, मध्य भ्यालु कसरी हामी पत्ता लगाउन सकिन्छ। त्यस अनुसार यो पत्ता लगाइसकेपछि हामी पछि गएर मिडियन मिनको हामी जो भ्यालु त्यसको फर्मुला त्यही हामी पत्ता लगाउन तर्फ लाग्छौँ। यो पहिला बुझेर अब यसमा सल्युसन गर्दा यसको एन्सर के छ, द इन्डिभिजुअल अब्टेन्ड मार्क एन्ड इन द आर इन द फर्म अफ इन्डिभिजुअल डाटा अफ इच स्टुडेन्ट। द इन्डिभिजुअल भनेको सिंगल प्रत्येक भन्यो, इन्डिभिजुअल भनेको एउटा सिंगलले बुझिन्छ इन्डिभिजुअल एउटा। अब यसमा जस्तै समेसन एक्स, अब यसमा यो के छ, समेसन एक्स सम एक्स, यसलाई हो समेसन एक्स इक्वल टु 9 + 9 + 10। यो के छ, एउटा इन्डिभिजुअलमा छ 9 + 9 + 10 + 10 + 12 + 12 + 12 यसरी इन्डिभिजुअली रूपले गएको छ। यो एउटालाई सम भएको छ। यहाँ सबै यहाँ नम्बरहरू गएर सम भएर कति आएको छ, यसको समेसन 448 यहाँ आयो। अब टोटल नम्बर्स भनेको यसमा कतिवटा नम्बर्स 9 एउटा भनेको यो, अर्को 9 दुईवटा तीनवटा यसरी गरेर टोटल नम्बर्स कतिवटा छ, 32 वटा यसमा टोटल नम्बर छ। अब यसको फर्मुला बन्यो यसमा बाई फर्मुला मिन्स। अब यो मिनको फर्मुला के हो, त्यस अनुसार हामी मिनको फर्मुला लागेपछि हामी अर्को न्युमेरिकल गर्न सकिन्छ। अब यसरी मिनको फर्मुला हामी बेसिकली यो इन्डिभिजुअल सिरिजबाट हामी पत्ता लगाउन तर्फ लागेका छौँ। यसमा हामी मिनको भ्यालुको चाहिँ यसको फर्मुला मिनको यो सिम्बल हो एक्सको माथि यो जुन हो यो, यसलाई हामी त्यो क्यापिटल यहाँ कम्प्लिमेन्ट भन्छौँ। यसलाई हामी एक्सको माथि यो बार छ भने एक्स बार यसलाई पनि भनिन्छ। एक्स बार इक्वल टु कति हुन्छ, समेसन एक्स बटे एन। एन भनेको टोटल नम्बर्स अफ यसमा भएको जुन एलिमेन्ट अथवा त्यो नम्बर्स त्यसलाई भन्छ टोटल नम्बर्स जनाउँछ। अब समेसन एक्सको भ्यालु कति छ, 448। अब 448 बटे डिभाइड यहाँ कति छ, यहाँ 32 नम्बर्स भनेको 32। अब यसमा हामी डिभाइड गर्दा कति आयो, यसको भ्यालु 14 आयो। 14 यसको भ्यालु आयो, 14 यसको भ्यालु आयो। अब यसको मिन पत्ता लागिसक्यो इन्डिभिजुअल सिरिजमा चाहिँ हामी यसलाई युज गरेर यसको मिन आइसक्यो 14 आइसक्यो। अब हामी अर्को गर्छौँ कि डाइरेक्ट सिरिजमा। अब इन्डिभिजुअल डाइरेक्ट, अब त दुईवटा छ इन्डिभिजुअल, अब डाइरेक्ट एकैचोटि डाइरेक्ट तरिकाले गर्नुपर्ने र इन्डिभिजुअल भनेको एउटाले गर्नुपर्ने, यस्तै हो। अब डाइरेक्टमा 12 9 15 16 14 9 यसरी भएको छ यो नम्बरहरू छ। यसमा हामीले के बुझ्नु, मार्क अफ प्लानेट एन्ड नम्बर्स अफ स्टुडेन्ट। अब के बुझ्नु पर्यो, यो 9 10 12 के छ यहाँ 14 16 18। अब यो त नम्बर्सहरू छ भन्दाखेरि यसमा के छ, मार्क अफ प्लानेट। अब यति मार्क अफ प्लानेट छ भन्दाखेरि यति यसमा भएको सङ्ख्या नम्बर हो, त्यति नम्बर हो। यसमा भयो 9 पनि छ, 12 पनि छ, 14 पनि छ, 16 पनि छ, पछि यहाँ 18 पनि छ। यसमा यो त नम्बरहरू छ, तर यो नम्बर कति पटक यसमा युज भएको छ, यसमा कति पटक 9 कति पटक युज भएको छ, यसमा 12 कति पटक युज भएको छ, 14 कति पटक, 16 कति पटक, 80 कति पटक, त्यो कति पटक युज भएको छ भने त्यो डाटा हामी नम्बर्स अफ स्टुडेन्टमा लेख्ने त्यही छ। 9 भनेको यसमा भएको कतिवटा 9 हो, दुईवटा 9 हो यसमा, यो 9 अर्को यो दुईवटा 9 हो, यो टोटल मध्ये दुईवटा 9 यसमा। फेरि यहाँ 10 कति छ भन्दाखेरि 10 2वटा, एउटा 10 यो र अर्को 10 यो दुईवटा। अर्को 12 कतिवटा, त 12 यो एउटा भयो, अर्को 12 यहाँ छ दुईवटा, अर्को 3वटा, अर्को 4वटा, अर्को 5वटा, यहाँ अर्को के छ 6वटा, फेरि अर्को यहाँ 7वटा, यहाँ 7वटा युज भएको छ 12। फेरि यहाँ 14, अब 14 14 कतिवटा भन्दाखेरि 1 2 अर्को 3, फेरि यहाँ अर्को 4 5 6 7, फेरि यहाँ 8 9 9वटा छ नि त्यहाँ 12 9वटा छ। र फेरि यहाँ 16 कतिवटा भने 16 नम्बर्स गरेर 8वटा पुग्छ। यहाँ 8 र 16 भनेको 1 यहाँ भएको 1 र अर्को 2 3 4 5 6 7 7 भइसक्यो, यहाँ 8। अब 8वटा भयो, 16 8वटा छ र अर्को 18
अब 18 4वटा छ 18 भनेको यहाँ एउटा दुईटा भयो र फेरि यहाँ भएको यो एउटा र अर्को एउटा दुईटा चारवटा यहाँ भइसक्छ। अब यसरी यो डाइरेक्ट मेथडबाट हामी गरेर एउटा टेबलमा हामी जस्तो राख्छौँ। अब यसलाई हामी सोल्युसन गर्दा यसमा भयो 9 इन्टु 2वटा भयो 10। अब यसलाई हामी 9 इन्टु 2 गर्छौँ, फेरि यहाँ 10 इन्टु यसरी सबै गरेर हामी प्लस गर्छौँ अर्को टेबलमा। हामी त्यो प्लस गरेर आउँछ त्यो भ्यालु र यो नम्बर सब कतिवटा नम्बर छ यो तलको सबै जोड्छौँ 2 + 2 7 9 8 गरेर 32 हुन्छ। त्यही हामी गरेर गर्छौँ त्यो भ्यालु पनि आउँछ सेमै इक्वल आउँछ। अब त्यसरी गरेको छौँ। यसमा क्याल्कुलेसन मिन इन डाइरेक्ट सिरिजबाट हामी गर्दा के नाउ द टेबल फर द क्याल्कुलेसन अफ मिन्स। अब यसको लागि त्यो मार्कअप टाइनेट भयो यो नम्बर्स टाइम्स अफ नम्बर कति टाइम्स अफ नम्बर 9 युज भएको छ त्यो हो 2 2 7 यति हो। अब यहाँ यसको मल्टिप्लाई हो एफएक्स भनेको यो एफ र अर्को यो एक्स। अब दुइटैको मल्टिप्लाई हो 9 इन्टु 2 गरेर यति आयो 9 इन्टु 2 कता 18 आयो 10 इन्टु 2 20 12 इन्टु 7 84 14 इन्टु 9 गर्दा 126 अर्को 16 इन्टु 8 गर्दा 128 फेरि यहाँ 18 इन्टु 4 गर्दा 72 आयो। अब यसमा भयो यो अब यो भएको सङ्ख्यालाई सबैलाई जोड्ने सम गर्ने। अब एक समेसन एफएक्स। अब यो एफएक्सको टोटल हामी सम गर्ने जोडिसकेपछि 448 आयो। अब यो नम्बर सब्स्टिट्युट फेरि यहाँ समेसन अफ एफ गर्ने यसलाई पनि जोडेर 32 आयो। अब त्यो फर्मुला युज गर्ने हामीले सम अफ द मार्क्स कति 448 द नम्बर्स अफ स्टुडेन्ट कति आयो 32 आयो एन इक्वल टु 32 आयो। अब मिन्सको फर्मुला हामी गरे एक्स बार यसलाई भन्छ एक्स बार इक्वल टु समेसन एफ एक्स बटे एन। समेसन एफ एक्सको भ्यालु कति छ 48 बटे एनको भ्यालु 32। अब यसलाई हामी गर्दा कति आयो 14 आयो। यसको भ्यालु 14 14 आइसक्यो। यो यसको एन्सर भयो। यसरी हामी बुझ्यौँ डाइरेक्ट र इन्डाइरेक्ट मेथडबाट भन्दाखेरि इन्डिभिजुअल मेथड अर्को डाइरेक्ट मेथडबाट हामी त्यसको सोल्युसन गरेर यसको भ्यालु एक्ज्याक्ट सेम त्यस्तै आउँछ। इक्जाममा भनेको त्यस्तो यस्तै खालको आउने गर्छ टेबल खालको जुन डाइरेक्ट मेथडबाट गर्नुपर्ने हो। यो सजिलो पनि मेथड हो डाइरेक्ट मेथड त्यो धेरै जाँगो त्यसलाई सम गर्न के गर्ने त्यसमा एकदमै टेबल बनाएर एकदमै सजिलो तरिका हो यो डाइरेक्ट मेथड। अब इक्जाम्पल नम्बर 1। अब इक्जाम्पल नम्बर 1 हामी गरेका छौँ। यसमा के छ द एज अफ chicken in a days in a popularity form in given below। अब के छ पोपुलारिटी भनेको जुन मुर्गा फार्म गर्ने जुन फार्मलाई हान्छ त्यसलाई भन्छ पोपुलारिटी फर्म। अब यसमा 3 12 50 57 35 यति यो नम्बरहरू छन्। यसमा यो नम्बर भयो। अब यसमा पहिलोमा के छ डु यु नो द एन्सर द फलोइङ क्वेसन। अब यो क्वेसनहरुका हामी एन्सर दिन सकिन्छ भने यसलाई हामी दिन्छौँ यहाँ अगाडि हामी दिएको पनि छ। पहिलोमा के छ डु यु नो द लोएस्ट एज अफ द चिकन एन्ड हाइएस्ट एज अफ द चिकन। अब यसमा भन्नु पर्यो सबैभन्दा कम एज भएको चिकन कुन हो। चिकन भनेको त्यसको बच्चा मुर्गीको बच्चालाई भन्छ जुन र अर्को सबैभन्दा बढी एज भएको कुन कुन हो त्यो पत्ता लाग्छ। सबैभन्दा कम कुन हो सबैभन्दा कम लाग्छ भन्दाखेरि यसमा 3 नै होला 3 र सबभन्दा यसमा द लोएस्ट एज अफ द चिकन 3 डेज एन्ड 3 डेज हो एन्ड द हाइएस्ट एज अफ द चिकन एज कति 57 डेज। यो डेजमा दिएको छ एज यसको डेजमा इयरमा पनि हुन्छ त यो यसको लागि इयरमा हुनु पर्ने। यो फार्म कति 3 देखि 4 महिनासम्म यो त्यो फार्मबाट त्यो बाहिर गएर त्यसको मासु बन्छ त्यसकारण यो डेजमा छ। अब बीमा के छ मेक अ फ्रिक्वेन्सी डिस्ट्रिब्युट टेबल। अब हामी टेबल अनुसार यसको एउटा बनाउँछ यसको फ्रिक्वेन्सी हामी बनाउँछ। त अर्को थर्डमा के छ हाउ टु फाइन्ड द मिड भ्यालु। त्यसको मिड भनेको मिन पत्ता लगाउनु हो एभरेज भ्यालु लगाउनु अफ द इच क्लास इन्टरभल फाइन्ड इट। अर्को छ फाइन्ड द मिन एज अफ द चिकन। मिनको एज भनेको कति हो मिन एज बाई डाइरेक्ट मेथडबाट हामी गर्छौँ। अब यसमा पहिला सोल्भ गर्दा बिक द फ्रिक्वेन्सी डिस्ट्रिब्युट टेबल इन बिलो। अब यसमा के फ्रिक्वेन्सीको 0 देखि 10 एजको भने 10 डेजको एजको 1 हो भन्दाखेरि 1 हो। अर्को 10 देखि 20 को यति हो यति भनेको यति यहाँ दिएको छ। अब यस अनुसार नम्बर्स अफ चिकन भन्दाखेरि 1 यहाँ यसमा चाहिँ 5 वटा छ। यो 4 वटा यो लाइन र अर्को यो दीर्घालाई यो काटिसकेको छु यहाँ 5 वटा भयो। यसमा 3 फेरि यहाँ 4 वटा अर्को दीर्घ र फेरि यहाँ 4 अर्को दीर्घ 10 वटा भइसक्यो। यसरी गरेको छ। यहाँ यो नम्बर्स भनेको 30 आइसक्यो। अब यसमा द एडजोइन्ट टेबल इज कल्ड फ्रिक्वेन्सी। यसलाई हामी भन्छ हामी फ्रिक्वेन्सी टेबल भन्छ यसलाई हामी। अब सीमा के छ हाउ टु द फाइन्ड मिड भ्यालु अफ द इच क्लास इन्टरभल। अब कतिको इन्टरभलमा त्यसको भ्यालु आएको छ त्यसको कसरी पत्ता लगाउने त्यसको लागि टु द फाइन्ड इन्टरभल भ्यालु अफ द इच क्लास इन्टरभल वी आर डुइङ एज द गिभन मिड भ्यालु अनुसार हामीले त्यसको इन्टरभल कतिको छ त्यो पत्ता लगाउन सकिन्छ। लोएस्ट लिमिट अफ द क्लास इन्टरभल प्लस अप्पर लिमिट अफ द क्लास इन्टरभल। अब बिचको जुन अप्पर र लोअर लिमिट क्लास इन्टरभल त्यसअनुसार हामी यसको मिड भ्यालुको जुन हुन्छ
पत्ता लगाउन सकिन्छ बटे 2 गरेर। अब डी मा के छ फाइन्ड द मिन एज अफ द चिकन बाई डाइरेक्ट मेथड। अब डाइरेक्ट मेथडबाट हामी त्यसको चिकनको मिन भ्यालु पत्ता लगाउनु पर्यो। त आफ्टर दैट एज इन द डाइरेक्ट सिरिज मिन्स बाई प्लेसिङ एम इन द प्लेस अफ द एक्स क्याल्कुलेटर हामी गर्नुपर्छ। यसको लागि यहाँ टेबल बनाएको छ। अब टेबल अनुसार हामी गर्छौँ द रिक्वायर्ड टेबल फर द क्याल्कुलेसन मिन। अब एज अफ चिकनको 0 देखि 10 डेजको एक हो एउटा हो नम्बर्स अफ चिकन, 10 देखि 20 को 5 वटा यसरी भएको छ। नम्बर्स अफ भन्दाखेरि चिकन कति आइसक्यो 30 आयो। अब फेरि यहाँ मिड भ्यालु, अब मिड भ्यालु त्यसको कति कति छ मिड भ्यालु भन्दाखेरि यसमा 5 वटा छ मिड भ्यालु। अर्को यसमा भएको 15 वटा यसको बिचको जुन कतिवटा एज भनेको त 15 एजको भनेको यसरी बुझ्नु पर्यो। 5 एजको एउटा हो, फेरि 15 एजको 5 वटा यसरी बुझ्नु पर्यो मिडको भ्यालु अनुसार। र 25 एजको 3 वटा हो, 25 एजको 10 वटा हो, र 45 एजको 6 वटा, र 55 को कतिवटा 5 वटा यसरी मिड भ्यालुको अनुसार यति छ नम्बर्स। अब यो भयो। अब यसमा के गर्छु एफएम भन्दाखेरि यो 5 लाई 1 मा मल्टिप्लाई गर्ने यसरी भएको छ। अब भन्दाखेरि यो 5 आइसक्यो, यहाँ 5 यसरी भएको छ, यहाँ 5 आइसक्यो, 75 आइसक्यो। यहाँ फेरि यहाँ 15 इन्टु 5 गर्नु पर्यो, त 75 हुन्छ। यहाँ एफएम भनेको यो एफ र एमको मल्टिप्लाई गर्नु पर्यो, एफएम भनेको त्यही हो। अब यसरी मल्टिप्लाई भएको छ 25 इन्टु 3 गर्दा 75 नै हुन्छ। फेरि 35 इन्टु 10 गर्दा 350 भयो, 45 इन्टु 6 गर्दा 270 भयो, अर्को 55 इन्टु 5 गर्दा 275 भयो। अब यो भइसकेपछि हामी यहाँ समेसन एफएम, अब यो एफएमलाई हामी समेसन गर्छौँ, सम गर्छौँ, जोड्छौँ। जोडिसकेपछि 1050 आइसक्यो, 1050 यति आयो। अब हामी यसको मिन पत्ता लगाउनको लागि समेसन अफ एफएम बटे नम्बर्स अफ यो चिकन हामी डिभाइड गर्छौँ। एफएम एफलाई हामी डिभाइड गर्छौँ समेसन एफलाई। नाउ मिन एक्स बार इक्वल टु समेसन एफएम बटे एन इक्वल टु 1050 भइसक्यो बटे 330 भयो, यहाँ 30 छ। अब इक्वल टु 35 डे आइसक्यो। बिचको मिनको भ्यालु कति 35 डेज। अब द नम्बर अफ चिकन अफ इच क्लास इन्टरभल इज कल्ड फ्रिक्वेन्सी अफ द क्लास इन्टरभल। द मेथड अफ द दिस मेथड टु फाइन्ड द मिन्स इज कल्ड डाइरेक्ट मेथड। अब यो मेथड जुन पत्ता लागेको छ जुन त्यो चाहिँ डाइरेक्ट मेथडबाट हामी पत्ता लगाइसकेका छौँ। यो फेरि फाइन्ड अज्युम मिन मेथड। अब यो मिन मेथडबाट हामी यसलाई सल्युसन गर्दा जुनको चाहिँ फाइन्ड द मिन एज अफ द चिकन बाई कति एज्युम मिन मेथड। अब मिन मेथडबाट हामी सल्भ गर्दा लेट एज्युम ए भनेको 25 हो भन्दाखेरि ए भनेको 25 हो। अब यति यति दिएको इन्टरभल दिएको छ, फेरि यहाँ आइसक्यो एमको भ्यालु त यहाँ यति आइसक्यो। अब यसमा के छ डी इक्वल टु एम माइनस ए। अब यो माइनस ए भन्दाखेरि यो 25 यसमा के आएको छ यहाँ 35 थियो, यहाँ 25 भन्दाखेरि यो सबैले 25 से डिभाइड गर्नु पर्यो। यसमा 25 ले के अझ मिन हामी मानौ 25 छ भने यसलाई हामी के कुन मेथडबाट त्यो हामी फाइनल मिनको भ्यालु पत्ता लगाएको छौँ, मिन एजको भ्यालु पत्ता लगाएको छौँ। एज्युम मिन 25 भयो। यसको लागि टी इक्वल टु एम माइनस ए। अब एमको भ्यालु त 25 हामी एज्युम गरेको छौँ, जुन एम भने ए भनेको 25 एज्युम गरेको छौँ यसमा हामी। अब डी इक्वल टु एम माइनस ए हुन्छ। अब एम भनेको 5 हो र ए भनेको 25 हो, यसरी गएको छौँ गर्दै -20 मा आयो, -10 त्यति आइसक्यो यहाँ। अब यसलाई हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। अब मल्टिप्लाई गर्नु केमा मल्टिप्लाई गर्ने यसबाट हामीले गर्नु पर्यो त्यो 20 एएफडी भनेको यो यसमा भएको जुन यो डी इन्टु एफ। अब डी इन्टु एफ नम्बर्स अफ चिकन इन्टु यो डी को भ्यालुमा हामी मल्टिप्लाई गर्नुपर्ने हो। त्यो गर्दा कति आउँछ 20 यसमा आउँछ -20 इन्टु 1 गर्नु पर्यो, यसमा -10 इन्टु 5 गर्नु पर्यो, 0 इन्टु 3 गर्नु पर्यो, अर्को 10 इन्टु 10 गर्नुपर्ने, 20 इन्टु 6 गर्नुपर्ने, 30 इन्टु 5 गर्नुपर्छ। यसरी गरेको यसको भ्यालु यति आयो। अब यसलाई सबैलाई सम गर्ने समेसन एफएम यसले सम गरेर कति 300 आइसक्यो। नम्बर्स अफ स्टुडेन्ट त 30 हो, नम्बर्स अफ चिकन भनेको 30 हो, 30 हो। अब बाई एज्युम मिन मेथड। अब मिन मेथड अनुसार द डिभिएसन बिट्विन मिड भ्यालु एन्ड एज्युम मिन इज डिनोटेड बाई डीले हामी मिनलाई डिनोट गर्छौँ। त्यसलाई मिन एक्स बार यसलाई इक्वल टु ए प्लस एफ समेसन ए अफ डी बटे एन। अब ए भनेको 25 प्लस फेरि एफडी बटे एन भनेको त एफडी भनेको त 300 थियो, त 300 बटे एन भनेको 30। अब यसलाई 300 डिभाइड गरेर 10 आउँछ, 10 प्लस 20 गर्दा फेरि यहाँ 35 आइसक्यो। त्यही भनेको कुरा भनेको त्यही हो। त हेन्स मिन्स एक्स बार इक्वल टु
35 मिन्स यसको 35 आइसक्यो त्यही हो जुन पनि मेथडबाट गर्दा हामीले अज्युम त मानेको थियो अज्युम नमानेको भए त्यति आउँछ त्यो मेथडबाट तर अज्युम मानेर गरेको कुनै अज्युम एउटा भ्यालु एक्ज्याक्ट भ्यालु एउटा मानेर गरेको कुनै त्यति नै आउँछ त द एक्चुअल मिन्स अफ द डाटा क्यान अल्सो बी क्यालकुलेटेड बाई कन्सिडरिङ द अज्युम मिन्स द एक्चुअल means is calculated by considering any mid value as an assumed mean. For this, the deviation between mid value and assumed mean d should be founded. यति हामी पता लगाइसक्यो। अब इक्जाम्पल नम्बर 2 मा हामी एक एक्सरसाइज भन्दा यो एक्सरसाइज गर्नको लागि इक्जाम्पल नम्बर 2 यो सोलुसन के छ यसमा वो कन्टिन्युअस डाटा अब यो कन्टिन्युअस डाटा छ इफ मिन्स x बार इक्वल टु 49 e of m इक्वल टु 980 हो व्हाट इज द भ्यालु अफ अब n को भ्यालु कति हो त्यो पत्ता लगाउन भनेको छ यसमा हामी सोलुसन गर्दा मिन्स हियर भनेको हियर हामी डाटा के छ पहिला गिभन डाटा लेख्छौं त मिन भनेको त 489 हो x बार 4 के छ भन्दा 49 हो अर्को ef भनेको 980 हो ef भनेको त ef भनेको 980 हो अब यो समेसन fm हो समेसन m को बुझ्नु पर्यो 980 अब बाइ फर्मुला अनुसार मिन को फर्मुला को x बार बटे f यसमा के भन्नु समेसन fm बटे n हो अब यसमा x बार को भ्यालु कति छ 49 अब 49 इक्वल टु समेसन fm को भ्यालु 980 बटे फेरि यहाँ n भयो अब फेरि हामी बाइ क्रस पनि गर्न सकिन्छ अथवा डाइरेक्ट हामी बाइ क्रस गरेर फेरि यहाँ 49 ले 980 मा डिभाइड गर्न सकिन्छ त्यसरी हामी डिभाइड गरेको छौं त्यसरी डिभाइड गर्दा कति आइसक्यो नम्बर्स भनेको त 20 आइसक्यो त यस नम्बर्स भनेको 20 आयो यसमा नम्बर्स आयो 20 अर्को इक्जाम्पल छ यहाँ यसमा के छ इन अ कन्टिन्युअस सिरिज इफ मिन्स अब इफ मिन्स x बार इक्वल 20 fm इक्वल टु कति छ भन्दाखेरि 800 प्लस 15p हो अर्को हो efm इक्वल टु 10 प्लस p फाइन्ड द भ्यालु अफ यसको यस अनुसार यसो क्वेशन आयो भने एससी मा हामी कसरी गर्न सकिन्छ यसमा p को भ्यालु पत्ता लगाउनु पर्छ यसमा तीनटै डाटा दिएको छ n पनि यसमा के छ भन्दाखेरि डाटा भनेको कतिवटा दिएको छ यसमा x बार इक्वल 20 र efm भनेको यति दिएको छ र अर्को f भनेको यति दिएको छ अब यो सबै डाटा भनेको दिएकै छ भने हामी कसरी पत्ता लगाउने यसको लागि हामी सोलुसन गर्दा मिन x भनेको मिन x इक्वल टु 20 आइसक्यो इफ 20 अर्को समेसन fm इक्वल टु 800 प्लस 15p आइसक्यो एन्ड अर्को e समेसन f भनेको यसलाई n बुझ्नु पर्यो नम्बर्स बुझ्नु पर्यो यो नम्बर हो 10 प्लस p अब बाइ युजिङ द हामी फर्मुला युज गर्छौं त मिन्स को फर्मुला युज गरेर x बार इक्वल टु समेसन fm बटे n अब यसमा हामी x बार भनेको कति 20 हो त 20 यो मिन भयो 20 इक्वल टु फेरि यहाँ समेसन fm को भ्यालु कति आइसक्यो यहाँ 800 प्लस 50 800 प्लस 15p अब यति 800 प्लस 15p बट फेरि यहाँ तल f भनेको 10 प्लस p अब 10 प्लस p भइसक्यो अब यसलाई हामी सोलुसन गर्दा कति आयो भने यो बाइ क्रस मल्टिप्लाई गर्ने 20 इन्टु 10 प्लस p लाई मल्टिप्लाई गर्दा कति 200 प्लस 20p इक्वल टु आयो र फेरि हामी यो भइसक्यो अब 800 प्लस 15p अब यसमा हामी के गर्छौं 20p यो 20p हो फेरि यहाँ प्लस मा भएको यो इक्वल का अगाडि आउँदा यहाँ माइनस मा हुन्छ 50 त माइनस 15p भइसक्यो इक्वल टु फेरि यहाँ 800 फेरि यहाँ प्लस मा भएको 200 इक्वल पछाडी जाँदा माइनस 200 भइसक्यो अब यसरी भएको छ अब यसो 800 बाट माइनस 200 गर्दा कति 600 हुन्छ अब यसो 20p माइनस 15p गर्दा 5p भयो अब यसमा 5p भयो भने अब यो p इक्वल टु 600 मा 5 ले डिभाइड गर्दा फेरि कति आयो 120 अब p इक्वल टु 120 भ्यालु आइसक्यो यसमा p को भ्यालु 120 अब mean by symbol in formula for individual and continuous series अब दुईटा इन्डिभिजुअल र अर्को कन्टिन्युअस सिरिज को हामी mean को फर्मुला युज गरेर त्यसको सिम्बल युज गरेर सोलुसन गर्छ पहिला इन्डिभिजुअल सिरिज मा mean x बार इक्वल टु ex भनेको समेसन x हो बटे n वेयर समेसन x भनेको सम अफ द गिवन आइटम अर्को n भनेको टोटल नम्बर्स अफ आइटम हो यसले जनाउँछ समेसन x भनेको सम अफ द आइटम जति आइटम छ त्यसको सम गर्नु पर्यो र n भनेको टोटल नम्बर्स अफ टोटल नम्बर्स कति आइटम थियो त्यो नम्बर्स भनेको कति हो त्यो जना छ इन कन्टिन्यू अब यसो इन कन्टिन्युअस मा हामी त्यो भइसक्यो इन्डिभिजुअल थियो छ इन कन्टिन्युअस मा दुईवटा छ के मिन को हामी दुईवटा बुझ्नु पर्यो त कन्टिन्युअस सिरिज मा दुईवटा मिन्स को x बार इक्वल टु समेसन fm बटे n हो वेयर m इक्वल टु द मिड भ्यालु अफ द क्लासेस इन्टरवल यसलाई बुझ्छौ के m लाई बुझ्छौ के हामी के यसमा m भनेको द मिड भ्यालु अफ द क्लासेस इन्टरवल हामी बुझ्छौ मिड भ्यालु अफ द क्लासेस इन्टरवल कतिको इन्टरवलमा क्लासेस भएको त्यो भ्यालु हो अर्को n भनेको
1 इक्वल टू ऊ समेसन एफ को टोटल नंबर्स अफ आइटम को त्यसले जनाउँछ। फेरि यहाँ 2 मा मिस एक्स बार इक्वल टू ए प्लस समेसन एफ डी बटे एन हो वेयर जसमा हामी एलाई अज्युममा चाहिँ एउटा कुनै डाटा अज्युम मान्छौँ, कुनै अज्युम मान्छौँ 25 अथवा जे पनि मान्न सकिन्छ अज्युमको लागि। फेरि डी इक्वल टू कति हुन्छ, डी इक्वल टू के हुन्छ यहाँ एम एम माइनस ए। अब यहाँ डी इक्वल टू एम माइनस ए इज कल्ड के छ डेभिएसन फ्रम मिड भ्यालु। अब यसलाई डेभिएसन फ्रम मिड भ्यालु भनिन्छ। डी इक्वल टू डेभिएसन हुन्छ यसलाई मिड भ्यालुको जुन बिचको डेभिएसन हुन्छ त्यो हो। अर्को नम्बर्स इक्वल टू भन्दाखेरि समेसन एफ इक्वल टोटल नम्बर्सलाई जनाउँछ। अर्को समेसन एफ डी भनेको सम अफ द प्रोडक्ट। अब त्यो सम अफ द प्रोडक्ट जति प्रोडक्ट आएको जुन हुन्छ त्यसलाई हामी सम गर्ने, जुन सम गर्ने के नम्बर्स अफ आइटम इन्टु जुन भएको जुन भ्यालु हुन्छ त्यसलाई हामी मल्टिप्लाई गरेर जुन आउने भ्यालुको मल्टिप्लाई गर्छ, जुन आउने भ्यालु र त्यो भ्यालुहरू सम गर्छ त्यसको भ्यालुहरूलाई हामी यसलाई डिनोट गर्छौँ समेसन एफडीले डेभिएसन विथ द करस्पोन्डिङ फ्रिक्वेन्सी एउटा हामीले गर्नु पर्यो। र अब अर्को के छ इक्जाम्पलमा एउटा गर्छौँ हामी द डेली वेज अफ 100 वर्कर अफ अ फ्याक्ट्री आर गिभन इन द फ्लोइङ टेबल। अब यो टेबल अनुसार हामी एउटा के छ डेली वेजेस भन्नु, डेली बेसिसमा काम गर्ने दैनिक जेलादारीमा काम गर्ने एउटा वर्करहरूको छ फ्याक्ट्रीको लागि डेली वेज हो। अर्को नम्बर्स अफ वर्कर। अब के छ भन्दाखेरि डेली भनेको वेज भनेको डेली वेज आरएस भन्दाखेरि कतिको जेलादारीमा 450 देखि 550 भन्दाखेरि 450 माइनस 450 देखि 550 सम्मको कतिजना छ, 16 जना कमाउने व्यक्ति त्यसमा छ, जेलादार काम गर्ने व्यक्ति छ त्यसमा वर्कर। अर्को 550 देखि 650 सम्मको 24 जना छ। फेरि 650 देखि 750 सम्म 30 जना छ। अर्को फेरि 750 देखि 850 सम्म 19 जना। अर्को 850 देखि 950 सम्म 11 जना छ। अब यति छ। अब यसमा हामी पत्ता लगाउनु पर्नेको इक्जाममा भनेको यस्तै खालको नचाहनुपर्छ, यस्तै खालको क्वेसन सेम यस्तै खालको क्वेसन आउनुपर्छ। यो मेन क्वेसन भयो यो स्टेटमेन्ट। अर्को यहाँ 1 2 3 गरी यसो हो सब क्वेसन दिएको छ, त्यही यो स्टेटमेन्ट अनुसार यो डाटाहरू पत्ता लगाउनु पर्ने हो, त्यही अनुसारको आउने गर्छ। यसमा 4 देखि 5 मार्क्स पनि आउने गर्छ इक्जामको लेख्दा। एसीमा 2082 मा यो आउने गर्छ, एकदमै इम्पोर्टेन्ट क्वेसन आउने गर्छ प्रत्येक साल यस्तै खालको क्वेसनहरू। अब यसमा सल्युसन गर्दा पहिला हामी के गर्छौँ ए को सल्युसन। एमा के छ भन्दाखेरि 1 मा व्हाट डज एम रिप्रेजेन्ट इन फर्मुला मिन्स एक्स बार इक्वल टू समेसन एफएम बटे एन। अब एमले के रिप्रेजेन्ट गर्छ 1 मा हामीले पत्ता लगाउनु पर्ने हो। त एम रिप्रेजेन्ट द मिड भ्यालु अफ द इच क्लास इन्टरभल इन द फर्मुला मिन्स एक्स बार इक्वल टू समेसन एफएम बटे एन। अब यसलाई हामी एम भनेको त मिड भ्यालु जनाउँछ इच क्लासेसमा प्रत्येक क्लासेसको बिचको इन्टरभलको भ्यालु जनाउँछ मिड भ्यालु, यसलाई जनाउँछ। अब अर्को 2 मा के छ कन्स्ट्रक्ट अब टेबल फ्रम द क्यालकुलेसन अफ मिन। अब मिन क्यालकुलेसन गर्नको लागि हामी टेबललाई कन्स्ट्रक्ट रचना गर्नु पर्यो। यसको लागि डेली वेजेसको यो डाटाहरू यहाँ दिएको छ 450 देखि 550 को यति दिएको छ आरएस र नम्बर्स अफ वर्कर यहाँ दिएको छ। फेरि यहाँ मिड भ्यालु। अब मिड भ्यालु कसरी पत्ता लगाउने, यहाँ मिड भ्यालु यहाँ दिएको छ जसमा मिड भ्यालु कसरी यो सम गर्ने। पहिला मिड भ्यालु भनेको डी इक्वल टू एम माइनस भन्दाखेरि यो एम माइनस ए भन्दाखेरि यो छ नि त यहाँ फर्स्टको भ्यालु यहाँ लास्टको भ्यालु प्लस फर्स्टको यहाँ जुन भयो क्या त्यसलाई हामी गर्छौँ। अथवा माइनस पनि यहाँ के छ भन्दाखेरि माइनस पनि गर्न सकिन्छ अथवा दुवैको एभरेज पनि आउन सकिन्छ, त्यस्तो खालको यहाँ हुन्छ। यही हो, यसमा माइनस गर्नु पर्दैन। यसमा के छ भन्दाखेरि 550 प्लस फेरि यहाँ 450 यो दुईटैलाई जोडिदिने र फेरि 2 ले डिभाइड गरिदिने, जुन आउने भ्यालु हुन्छ त्यसलाई हामी मिड भ्यालु भन्छौँ। यसको डेली वेजेसको भन्दाखेरि यसको मिड भ्यालु यति आयो। यो 550 देखि 650 को मिड भ्यालु थियो, बिचको भ्यालु 600 हो। फेरि यहाँ 650 देखि 750 सम्मको बिचको भ्यालु 700 हो। फेरि 750 देखि 850 सम्मको बिचको भ्यालु 800 र फेरि 850 देखि 950 सम्मको बिचको भ्यालु 900 हो। यति हो। अब यति आयो भने अब हामी एफएम गर्छौँ। एफएम भनेको एम यो एफएम। अब यो 500 इन्टु नम्बर्स अफ वर्करले गर्छौँ, मिड भ्यालु इन्टु नम्बर्स अफ वर्कर हामी मल्टिप्लाई गर्छौँ। जुन मल्टिप्लाई यहाँ भएको छ यसरी हामी 500 इन्टु 16 गरेको छौँ, 600 इन्टु 24, 700 इन्टु 30 गरेको छौँ, 800 इन्टु 9 गरेको छौँ र 900 इन्टु 11 गरेर त्यसको भ्यालु यति डाटा आइसक्यो। अब यो डाटाहरूलाई हामी सम गर्नु पर्यो। यो सम गरेर कति आयो यसको भ्यालु टोटल 68,500 यति आयो। र नम्बर्स अफ वर्कर त कति
समेसन एफ इक्वल टु एन इक्वल कति 100 त्यति आयो। अब बाई फर्मुला अनुसार अब हामी फर्मुला अनुसार मिन के हुन्छ फर्मुला एक्स वार इक्वल टु समेसन एफ एम बटे एन समेसन एफ एम बटे एन। अब समेसन एफ एम को भ्यालु कति छ 68,500 बटे एन को भ्यालु 100 हो। त्यतिले गर्दा कति हुन्छ 685। अब 685 मिन आइसक्यो यसको मिन। अब 3 मा के सोधिएको छ भन्दाखेरि 3 मा construction of the table for the calculation of mean assumed mean method। अब हामी कुन मेथडबाट जुन अज्युम गर्छौँ एउटा भ्यालु मान्छौँ जुन कन्स्ट्यान्ट भ्यालु हुन्छ एउटा भ्यालु मान्छौँ अज्युम गर्छौँ। लेट द एज्युम भ्यालु मिन्स इक्वल टु 700। अब मानौँ हामी ए को भ्यालु मिन यसको भ्यालु हामी 700 मानेका छौँ। यो हामी यसमा हामी एभरेज निकालेको छैन यसमा हामी मिन भन्दाखेरि यसमा हामी मानेको छ अज्युम गरेको छौँ त्यही हो। अब डेली वेजेसको यही डाटाहरू छ। नम्बर्स अफ वर्कर कति हो 100 पुगिसक्यो। टोटल सम गर्दा यसको नम्बर्स अफ वर्करको मिडियम भ्यालु हामीले एभरेज गरेर यति आयो। अब यसमा हामी 700 भनेको छ। अब यो 700 भनेको छ मतलब 500 माइनस यो ए भनेको डी इक्वल टु एम माइनस ए। अब एम भनेको त 500 माइनस ए भनेको त 700 त 500 माइनस 700 गर्दा कति आयो माइनस 200। यसरी हामी 600बाट माइनस 700 गर्दा माइनस 100। अब 700बाट 700 माइनस गर्दा 0 भयो र 800बाट 700 माइनस गर्दा 100 र फेरि 900बाट के हो 700 माइनस गर्दा 200 आइसक्यो। अब त्यति आइसक्यो भने अब डी भनेको अब त यो डी भयो। अब अब नम्बर्स अफ वर्कर इन्टु डी भनेको त्यो डेभिएसन भनेको त्यो भ्यालु हुन्छ नि डेभिएसन कम्प्युटको भ्यालु त्यो भ्यालु हामीले मल्टिप्लाई गर्ने। अब 16 इन्टु 200 गर्ने फेरि यहाँ माइनस 200 गर्ने यसरी हामी गरेको छौँ। गरिसकेपछि जुन यो डाटा आयो यति मल्टिप्लाई गरेर त्यसको भ्यालु आयो। यो भ्यालुहरूलाई फेरि हामी सम गरिदिने। अब सम गर्दा समेसन एफडी यो एफडी भनेको फ्रिक्वेन्सी डेभिएसनको हामी सम गरिदिने। सम गरिसकेपछि हामीले भ्यालु कति हो 1500 भन्दाखेरि 1500 माइनस 1500 यति आइसक्यो। नम्बर्स अफ वर्कर त 100 हो। अब बाई फर्मुला अब यो हामी अज्युम मेथडको सल्युसन गर्दा त्यसको फर्मुला के हो एक्स वार इक्वल टु ए प्लस समेसन एफडी बटे एन। अब समेसन एफडी बटे एन अब यो समेसन एफडीको भ्यालु कति छ र अर्को एनको भ्यालु कति छ भन्दाखेरि यसमा समेसन पहिला ए को भ्यालु यहाँ लेखिदिने 700 को भ्यालु हामी एज्युम गरेको छौँ प्लस समेसन एफडीको भ्यालु माइनस 1500 हो र अर्को यहाँ एनको भ्यालु 100 हो। अब यति गरेर आयो भने कति हुन्छ यो गरेर आयो भने यहाँ 15 मा 100मा 100 डिभाइड गर्दा कति हुन्छ 15 हुन्छ। यहाँ कति हो 15 आयो 15 आयो। अब के 15 यो माइनस प्लस माइनस भइरहेको छ यहाँ 15 आयो। फेरि हामी 700बाट माइनस 15 गर्छौँ भने कति आयो यहाँ 685 यसमा पहिला पनि 685 आएको थियो जुन हामी मेथड कुन डाइरेक्ट मेथडबाट युज गरेर गरेको थियो यो एज्युम मेथडबाट युज गरेर गरेको थियो त्यही हो भ्यालु भनेको त्यही हो सिमिलर हो जस्तो पनि गरे यसको भ्यालु सिमिलर आउँछ। इक्जाममा फरक खालका कन्डिसन अनुसार सोध्ने गर्छ एज्युम मेथडबाट गर अथवा डाइरेक्ट मेथडबाट अथवा कन्टिन्युअस मेथडबाट जुन मेथडबाट सोधेको छ त्यो मेथडबाट गर्ने यो बुझिलिने। अब यो भिडियो अन्तसम्म हेर्नु होला त अझै छ यसमा। इक्जाम्पल नम्बर 2 मा के गर्छौँ सल्युसन के छ मिन अफ द गिभन डाटा। अब यो गिभन डाटा के छ भन्दाखेरि यसमा मिन भनेको त 36 हो। construction of the table construction of a table for the calculation of missing frequency k। अब यसमा के छ यो के भनेको यो मिसिङ फ्रिक्वेन्सी हो यो के मिस भएको चाहिँ यसमा छैन। अब के को भ्यालु पत्ता लगाउनु पर्ने। अब यो टेबल दिएको छ यसमा एज छ यसको इन्टरभलहरू यहाँ दिएको छ 10 देखि 23 जना नम्बर्स अफ पिपल हो 20 देखि 30 एजसम्मको 8 जना हो यसरी दिएको छ इन्टरभल। अब यो नम्बर्स अफ पिपल हो। अब यो नम्बर्स अफ पिपललाई सम गरिदिने। अब सम यसलाई कसरी गर्ने भने जति नम्बर्सलाई सम गरेर यो नम्बर्सहरू सम गरेर प्लस फेरि यहाँ के गरिदिने के हामी त नम्बरहरू त प्लस गर्नु पऱ्यो नि त। यहाँ 30 प्लस के भइसक्यो यहाँ नम्बरहरू जोड्ने र फेरि यहाँ प्लस के भइसक्यो। अब यहाँ मिड भ्यालु यसको कति एभरेज भ्यालु 10 र 20 को एभरेज भ्यालु कति हुन्छ 15 हुन्छ। फेरि यहाँ 20 र 30 को एभरेज भ्यालु 25 हुन्छ। यसरी एभरेज भ्यालु यहाँ भएको छ मिड भ्यालु यहाँ भयो। अब यसमा हामी एफएम भन्छौँ। अब एफएम भनेको मिड भ्यालु इन्टु के गर्छौँ फ्रिक्वेन्सी नम्बर्स अफ पिपल इन्टु मिड भ्यालुको हामी मल्टिप्लाई गर्छौँ। त्यसलाई गर्दा 15 इन्टु 3 गर्दा 45 फेरि 25 इन्टु 8 गर्दा 200 फेरि 35 इन्टु 15 गर्दा 520 र 45 इन्टु के गर्दा 45 के नै हुन्छ। अब 55 इन्टु
4 गर्दा 220 भयो। अब 220 अब यो सबै भयो भने अब यसलाई हामी फेरि समेसन एफएम गर्ने। अब यो सबैलाई सम गर्ने। सम कसरी गर्ने भयो, यी नम्बर्सहरू पहिला सम गरिदिने, प्लस पछि गएर फेरि प्लसमा 45K यहाँ यो मिसिङ नम्बरलाई यहाँ लेखिदिनु 45K। यति त भइसक्यो। अब यसमा हामीले फर्मुला युज गर्ने। अब फर्मुला के छ भने मिनको फर्मुला एक्स बार इक्वल टु समेसन एफएम बटे एन हो। यो समेसन एफएमको भ्यालु कति छ, हामी 990 प्लस 45K, अर्को एनको भ्यालु 30 प्लस के भइसक्यो, 30 प्लस के, अर्को एक्स बार क्वेसनमा दिएको थियो 36 हो। अब यति त भयो। अब यसमा हामी के गर्छौँ, यो बाई क्रस मल्टिप्लाई गर्छौँ। बाई क्रस भनेर 36 ले 30 प्लस केमा मल्टिप्लाई गर्छ, यसरी गरेको छ। त गरिसकेपछि त्यसको भ्यालु कति कति हुन्छ, यहाँ आइसक्यो भ्यालु कति 1080 प्लस यहाँ हाफ 60 के आइसक्यो 36K, यहाँ 36 को हो। 36K इक्वल टु फेरि यहाँ 990 प्लस 45K आइसक्यो। अब फेरि यहाँ हामी कसरी गर्ने भने यो के छ भन्दाखेरि यो 1000 भन्दाखेरि यो 36 हो। अब यो 36 यहाँ प्लसमा छ, त्यही हो। र यो प्लसमा पनि छ, यो इक्वलको अगाडि आउँदा माइनसमा हुन्छ। यो के छ माइनसमा हुन्छ, इक्वलको अगाडि आउँदा 45 त यहाँ इक्वल पछाडि छ नि त प्लसमा छ, त्यो अगाडि आउँदा माइनसमा भयो, त माइनस 45K भयो। इक्वल टु फेरि यो 900 त प्लसमा छँदैछ। अर्को यहाँ 1080 यो प्लसमा छ, त इक्वलको पछाडि जाँदा के हुन्छ, यो माइनस फेरि गएर जान्छ, माइनस भयो 1080। अब यो माइनस 990बाट 1080 माइनस गर्दा कति हुन्छ, माइनस त 19 हुन्छ। र फेरि यहाँ 36 माइनस 45K गर्दा कति, 36K माइनस 45K गर्दा कति हुन्छ, माइनस 9K हुन्छ। अब माइनस 9K हुन्छ। अब फेरि यहाँ माइनस 90बाट डिभाइड माइनस 9 गर्छौँ भने कति आयो, 10 आयो। माइनस माइनस कटेर जान्छ। र फेरि यहाँ 90/10 9 गर्दा 10 आइसक्यो। के को भ्यालु, के मिसिङ नम्बर के थियो, 10 थियो। र मिसिङ फ्रिक्वेन्सी के 10 यहाँ छ। मिसिङ जुन यसमा मिस भएको यो फ्रिक्वेन्सी कति हो, 10 हो। अब 10 हो भन्दाखेरि 30 प्लस 10 गर्दा कति आयो, नम्बर छ यसको 40 आयो नम्बर। फेरि यहाँ कति आयो 45 इन्टु 10 गरेर 400 कति आइसक्यो, 450 आइसक्यो। फेरि यसमा 990 प्लस 450 गरिसक्यो। यसको पनि भोलि टोटल भ्यालु यसको आइहाल्छ यसमा, यसरी भएर जान्छ। यो त भयो। अब हामी अर्को गर्छौँ इक्जाम्पल। अर्को इक्जाम्पल के छ, द मार्क्स obtained in mathematics subject हो by 62 students of a grade 9 of a school are given in the following table। अब यो टेबल अनुसार हामी जुन के छ भन्दा कक्षा 9मा जुन पढ्ने विद्यार्थीहरू छ यसको म्याथमेटिक्समा कति कति ग्रेड आएको छ, जुन 62 स्टुडेन्ट, नम्बर्स अफ स्टुडेन्ट भनेको 62 भयो, त्यो हो। अब यसमा मार्क obtained कति छ भन्दाखेरि 0देखि 10 भनेको 0देखि 10सम्म मार्क ल्याउने विद्यार्थी 4 जना हो। फेरि यहाँ 0देखि 20सम्म मार्क ल्याउने 12 जना हो। र फेरि 0देखि 30सम्म मार्क ल्याउने 24 जना, र 0देखि 40सम्म 44 जना। अर्को 0देखि 50सम्म कति 62 भनेको त 0देखि 50सम्मको त कति 62 नम्बर्स अफ टोटल नम्बर्स अफ द स्टुडेन्ट त 62 यति बुझ्नु पर्यो यहाँ। अब इज द गिभन डाटा कन्टिन्युअस इफ नट चेन्ज, यसमा चेन्ज त भएको छैन त। अब इट नट कन्टिन्युअस डाटा। दोस्रो नम्बर फाइन्ड द एभरेज मार्क्स अफ 62 स्टुडेन्ट्स। अब यसको 62 स्टुडेन्टको एभरेज मार्क्स कति थियो, त्यही हो पत्ता लगाउनको लागि हामी के गर्छौँ, यहाँ त टेबल दिएको छ क्वेसनको। अब यसमा हामी सोल्युसन गर्दा के छ, एकमा चेन्ज द गिभन डाटा इन कन्टिन्युअस फर्म विथ देयर करस्पोन्डिङ फ्रिक्वेन्सी अनुसार। अब यो त मार्क obtained यो टेबल भइसक्यो 0देखि 10 10 20 यसरी छ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको त स्टुडेन्टको सङ्ख्या 4 12 24 44 62 यति भनेको त नम्बर्स अफ स्टुडेन्ट भनेको 62 नै हो। अब यसमा के छ भन्दाखेरि यो 4 भनेको त 10 सम्म ल्याउने 4 जना हो। फेरि यहाँ 10 देखि 12 के कति 12 जना यसरी यहाँ भएको छ, त्यति नै हो। अब यस अनुसार हामी गर्छौँ, यहाँ 4 भइसक्यो। फेरि यहाँ 4 माइनस हामी 12 माइनस 4 गर्छौँ। फेरि यहाँ जे आउँछ भ्यालु 8 भयो। फेरि यहाँ 24 माइनस 8 गर्छु, त्यति आयो, यहाँ आउँछ भ्यालुहरू यति नै भ्यालु यहाँ आएर जान्छ। 24 माइनस 12 गर्छौँ। फेरि 45 माइनस 24 गर्छौँ। यहाँ 62बाट हामी 44 गर्छौँ, यसरी भ्यालु आउँछ। र यो भ्यालु अन्तिम भ्यालु हो। र यो अन्तिम भ्यालुहरू फेरि सम गर्छौँ भने 62 आउँछ। अब यो 62 आयो। अब यसरी कसरी बुझ्नु पऱ्यो भन्दाखेरि 0देखि 10सम्म त ल्याउने त 4 जना थियो, र 10देखि 20सम्म ल्याउने 8 जना छ, यसरी बुझ्नु पऱ्यो। यसमा त पहिला त कति 0देखि भनेको थियो, यसमा 0देखि पनि भनेको थियो, यसमा भनेको 0देखि 20सम्म कतिजना 8 जना हो, यसरी बुझ्नु पऱ्यो। 2 जना होइन 8 जना हो। 2 जना भनेको त यो पनि के बुझ्नु पऱ्यो, यहाँ 10 पनि ल्याएको होला, 9 पनि ल्याएको, 8 पनि 0 पनि
पनि ल्याएको होला 2 पनि र 19 पनि ल्याएको होला। यति बुझ्नु पर्यो यहाँ। यो 12 भनेको यति हो यहाँ। तर 8 भनेको त मात्र 10 देखि 12 सम्म 11 12 30 यसरी गरेर 20 सम्म त 8 जना हो। यसरी बुझ्नु पर्यो। यहाँ भएर सम गरेको छ। अब हामी अगाडि बढ्छौँ। 2 मा के छ कन्स्ट्रक्सन अफ द टेबल फर द क्याल्कुलेसन अफ मिन। अब त्यो टेबल कन्स्ट्रक्सन भएर हामी मिन क्याल्कुलेसन गर्छौँ। मिन क्याल्कुलेसन गर्दा नम्बर त 62 आयो यहाँ। मिड भ्यालु अब कसरी पत्ता लाग्ने त्यसो दुटैको एभरेज र 10 मा 0 र 10 को एभरेज के हुन्छ 5 हुन्छ नि त। अब यो 5 भयो। अब यसको भनेको 10 - 20 को एभरेज त के हुन्छ 15 हुन्छ। सबैमा हामी दुटैलाई सम गरेर फेरि 2 ले डिभाइड गर्ने यसरी गरेको छ। 2 ले डिभाइड गर्दा यसरी भ्यालु आएको छ। अब यो भ्यालु यो फ्रिक्वेन्सी र अर्को नम्बर्स अफ भन्दाखेरि वर्कर अर्को मिड भ्यालुलाई मल्टिप्लाई गर्ने। अब 40 यसमा के छ 4 × 5 गरेर 25 8 × 15 गरेर 120 आइसक्यो। यसरी मल्टिप्लाई गरेको छौँ। मल्टिप्लाई गरेर जुन भ्यालु आउँछ यो भ्यालुले फेरि हामी सम गरिदिने समेसन एफएम गरिदिने सम गरिसकेपछि कति आयो 1950 आयो यसको भ्यालु। अब हामी फर्मुला युज गरेर यसको मिन पत्ता लगाउँछौँ। फर्मुला अनुसार x बार इक्वल टु समेसन एफएम बटे n। समेसन एफएम को भ्यालु कति छ 1950 बटे 62। यहाँ 62 हो। नम्बर्स अफ वर्करको 62 हो। इक्वल टु कति आयो यसको भ्यालु भन्दाखेरि 31.45 यति आइसक्यो। 31.45 यहाँ मिन भ्यालु यसको एभरेज भ्यालु यहाँ आइसक्यो। यति हो। अब इक्जाम्पल नम्बर 4 मा के छ भन्दाखेरि यो एउटा पनि टेबल छ। यसमा के छ द टेबल गिभन बिलो रिप्रेजेन्ट द वेट अफ द स्टुडेन्ट्स अफ क्लास। अब यसलाई के छ एउटा क्लासको स्टुडेन्टको वेट जनाउँछ यो टेबलमा। वेट इन केजी। अब यो केजी अनुसार छ। 20 देखि 29 केजीको 40 जना स्टुडेन्ट छ। फेरि 30 देखि 34 सम्म किलोको 50 जना स्टुडेन्ट छ। फेरि यहाँ कति छ 35 देखि 40 भनेको त त्यही 45 जना स्टुडेन्ट त्यतिको हो केजीको। फेरि 40 देखि 44 सम्मको 30 स्टुडेन्ट छ र 45 देखि 49 सम्मको 25 स्टुडेन्ट छ र फेरि यहाँ 50 देखि 54 सम्मको कतिजना 5 जना स्टुडेन्ट छ। अब यसमा हामी के गर्छौँ पहिलोमा इज द गिभन डाटा कन्टिन्युअस इफ नट हाउ टु मेक कन्टिन्युअसली। यसमा हामी के हाउ टु मेक यसलाई हामी कन्टिन्युअसली बनाउन सकिन्छ कि सकिँदैन कसरी बनाउन सकिन्छ भने बनाउनु पर्यो। अब दोस्रोमा फाइन्ड द करेक्सन फ्याक्टर। अब यसलाई हामी करेक्सन फ्याक्टरबाट हामी यसलाई सोल्युसन गर्छौँ। फेरि करेक्सन फ्याक्टर के हो। अर्को 3 मा फाइन्ड द अर्थमेटिक मिन। यसमा हामी अर्थमेटिक मिन पत्ता लगाउँछौँ। त पहिलो नम्बरको सोल्युसन गर्दा के हुन्छ सोल्युसन 1 मा करेक्टर फ्याक्टर। अब 2 मा त भनेको त त्यही हो 2 को यो 1 भनेको त यहाँ टेबल बनाइसक्यो। यसमा हामी यो टेबल भइसक्यो। यहाँ 1 भनेको यो टेबल हो। 2 भनेको त करेक्सन फ्याक्टर भनेको लोअर लिमिट भ्यालु अफ क्लास अप्पर लिमिट भ्यालु अफ द क्लास। लोअरबाट अप्पर माइनस गर्नु पर्यो र 2 ले डिभाइड गर्नु पर्यो। सिएफ भनेको करेक्सन फ्याक्टर हो। सिएफले बुझ्नु पर्यो। अब लोअर भनेको त के हो लोअर भनेको त्यसमा सबैभन्दा लो भ्यालु कुन हो त्यो बुझ्नु पर्यो। लो भ्यालु भनेको 30 हो र 30 फेरि यहाँ -29 यसमा भएको सबैभन्दा लो भ्यालु भनेको यो लो भ्यालु लोअर भ्यालु भनेको यसमा के हो 30 हो र अर्को 29 यहाँ लोअर भ्यालु यति आइसक्यो। अब यति हो। यसमा के छ 13 - 29 र बटे 2 गरेर 1/2 आइसक्यो। 0.5 करेक्सन फ्याक्टर यति आइसक्यो। लिमिट लोअर लिमिट भ्यालु लोअर लिमिट भनेको सबैभन्दा लोअर लिमिटको भ्यालु कुन हो सबैभन्दा लो भनेको यो भन्दाखेरि यति आइसक्यो। त्यति भ्यालु 0.5। अब यसमा मार्क अफ ट्रायंगल यहाँ लेख्छौँ। मार्क अफ ट्रायंगल 0.5 हो। अब यसरी गर्छौँ हामी। यसमा के छ भने 25 - 25। अब यसमा के गर्छौँ 25 मा 0.5 ले माइनस गर्छौँ। फेरि 29 मा 0.5 ले प्लस गर्छौँ। यसरी प्लस एउटा माइनस अर्कोमा प्लस गरेर यसरी भ्यालुहरू यहाँ लेखिसकेको छ। यसमा लेखिसकेपछि फेरि यहाँ नम्बर्स अफ स्टुडेन्ट कतिजना छ यहाँ टोटल नम्बर्स अफ स्टुडेन्ट यतिजना छ। टोटल नम्बर्स अफ स्टुडेन्ट कति 200। अर्को मिड भ्यालु भन्दाखेरि मिड भ्यालु बिचको भ्यालु दुईटैको एभरेज भ्यालु कति हुन्छ 27 32 यसरी आएको छ एभरेज भ्यालु। अब सोल्युसन 3 मा कन्स्ट्रक्सन अफ टेबल फर द क्याल्कुलेसन मिन। मिन क्याल्कुलेसन गर्नको लागि यो टेबल क्याल्कुलेट भएको छ। यो मार्क अफ ट्रायंगल हो। अर्को नम्बर्स अफ स्टुडेन्ट 200 अर्को मिड भ्यालु यति छ। अब हामी एफएम गर्छौँ भन्दाखेरि एफएम गर्नको लागि यो दुवैलाई मल्टिप्लाई गर्ने 40 × 27 यसरी मल्टिप्लाई गरेर जुन भ्यालुहरू आउँछ त्यो भ्यालु फेरि हामी सम गरेर समेसन एफएम को रूपमा आउँछ। यो एफएम भनेको 7980 आइसक्यो। अब नम्बर अफ स्टुडेन्ट 200 हो। अब यो आयो भने हामी फर्मुला युज गर्न सकिन्छ। मिनको फर्मुला x बार इक्वल टु समेसन एफएम बटे n। अब एफएम को भ्यालु 7980 हो बटे n भनेको 200। अब गर्दा कति आयो
39 के छ 39.9 यति यसको मिन भयो मिनको बिचको भ्यालु यति आइसक्यो यति नम्बर्स आइसक्यो बिचको भ्यालु अब इन्ट्रोडक्सन अफ मिडियन अब हामी यसमा तपाईलाई मिन पढिसक्यो अब मिडियन पढ्नु पर्यो मिन त पढिसक्यो अब मिडियन पढ्नको लागि के छ भन्दाखेरि द मार्क अब्टेन्ड बाइ 7 स्टुडेन्ट अफ आउट अफ फुल मार्क्स आर गिभन बिलो 16 22 10 34 40 28 or 46 the arrange the marks in ascending order अब यो ascending order लाई हामी यो मार्क्स दिएको छ अब यसलाई हामी ascending order भन्दा यो भने लोअर देखि अप्पर सम्म जाने लोअर देखि 10 16 20 यसरी यो त भनेको त्यही त मिश्रित हो उल्टा सिधा त्यतै दिएको छ एसेन्डिङ डिसेन्डिङ हो यो अब यसलाई एसेन्डिङ गर्नको लागि अरेन्ज गर्नको लागि यसरी अरेन्ज एसेन्डिङ बनाउनु अरेन्ज गरेर अरेन्ज गर्दा कति 10 16 20 28 34 40 46 यति त आयो अब यसमा बुझ्नु पर्यो यसमा मिडल भ्यालु कुन हो मिडल भ्यालु भनेको 20 मिडल भ्यालु 28 र अर्को तीनवटा आइटम अगाडि र तीनवटा आइटम पछाडि दिएको छ यसमा हामी द मिडल टर्म दैट डिवाइडेड द गिभन डाटा इन्टु इक्वल पार्ट यसमा के मिडलहरुलाई पनि इक्वल पार्टमा तीनवटा अगाडि तीनवटा इक्वल पार्टमा दिएको छ अब सो मिडियन भनेको यसको मिडियन के हो मिडियनको भन्दाखेरि सिम्बल एमडी हो एम भनेको ठुलो डी भनेको सानोमा चाहिँ एमडी एम ठुलोमा र डी भनेको सानोमा तल छ एम मुनि डी इक्वल टु कति हुन्छ 28 यसको मिडियन आइसक्यो मिडल आइटमलाई हामी मिडियन भन्छौँ अब यसलाई एक्जाम्पल हामी सोलुसन गर्छौँ यसमा के छ द मार्क्स अब्टेन्ड इन द मैट्रिक्स बाइ 12 स्टुडेन्ट नम्बर्स अफ स्टुडेन्ट कति 12 स्टुडेन्ट्स अफ द ग्रेड 9 विथ फुल मार्क्स 20 आर एज गिभन बिलो अब फुल मार्क्स 20 आर अब यसमा के गर्नु पर्यो यहाँ यो त एसेन्डिङ भनेको पहिला हामी यो त डिसेन्डिङमा दिएको छ यहाँ डिसेन्डिङमा अब अरेन्ज गरेर एसेन्डिङमा ल्याउनु पर्यो पहिला यो नम्बर्सहरुलाई अब नम्बर्सहरु एसेन्डिङमा ल्याइसकेपछि हामी के छ बेस्ड अन द above data can you find the median value अब यसलाई हामी मिडियन भ्यालु पत्ता लगाउन सकिन्छ दोस्रोमा कता व्हाट इज द मिन भ्यालु अरेन्जमेन्ट अफ द डाटा एसेन्डिङ अर्डर यसलाई हामी एसेन्डिङ अर्डरमा डाटालाई अरेन्ज गर्न सकिन्छ अब यसरी हामी गरेका छौं अरेन्ज गरेको छ यसरी हामी अरेन्ज गर्न एउटा सोलुसन गर्दा यसको पहिलोमा के छ हाउ क्यान यु फाइन्ड मिडियन यसलाई मिडियन पत्ता लगाउनको लागि पहिला त हामी यसलाई अरेन्ज गर्नुपर्ने हो एसेन्डिङमा अरेन्ज गरेर 9 9 10 12 12 यसरी गरेर अरेन्ज गरेर नम्बर अफ स्टुडेन्ट त 12 जना छ अब अरेन्ज गरिसक्यो अब यसमा के भन्नु बाइ फर्मुला मिन एमडी यो फर्मुला अनुसार यो त फर्मुला हो यो फर्मुलामा के छ n + 1/2 को पावर nth आइटम n + 1 को पावर 2 बटे nth आइटम यो फर्मुला भयो एमडी को अर्को अब यसमा के छ भन्दाखेरि n भनेको नम्बर्स त 12 हो 12 नम्बर आइसक्यो +1/2 गरेर nth आइटम भनेको आइटम 6.5 आइटम अब के छ 6.5 अब यो त पोइन्टमा आइसक्यो 6.5 आइटम अब 6.5 आइटम भनेको त 6 आइटम प्लस 7 आइटम जोड्नु पर्यो 6.5 भनेको त 6 हो तर अगाडिको आइटम पनि पोइन्ट आइसकेपछि फेरि अगाडिको आइटम लिने अब 5 6 आइटम र 7 आइटम फेरि त्यसको पनि एभरेज लिने 6 आइटम प्लस 7 आइटमको दुवैको एभरेज लिएर भ्यालु 12 6 आइटम भनेको 1 2 3 4 7 1 2 3 4 5 6 यो 6 आइटम 12 फेरि यहाँ 7 आइटम 0.05 भनेको त त्यसलाई हामी बिचको भ्यालु भनेको त यहाँ आउने अंक अर्को त 14 हो त यहाँ 14 हो सो 14 यो दुईटाले सम गरेर 2 ले डिभाइड गर्दा कति 13 आइसक्यो यहाँ त्यसको बिचको भ्यालु 13 आइसक्यो एमडी भनेको 13 द हेन्स मिडियन मार्क एमडी इक्वल टु 13 छ आइसक्यो 13 आइसक्यो यसमा 13 थियो 12 र बिचको बिचमा 13 भइसकेपछि यता कतिवटा 6 वटा नम्बर र फेरि यता कतिवटा 6 वटा नम्बर हुन्छ गर्न त 1 2 3 4 5 6 वटा भइसक्यो नि त 6 वटा यता र 6 वटा यता भइसक्यो र बिचमा आउने नम्बर्स जुन 13 छ 13 आइसकेपछि यता पनि इक्वल आइटम हुन्छ र यता पनि इक्वल आइटम हुन्छ बिचमा मिडल आइटम हुन्छ जुन मिडल आइटमलाई भन्छौं मिडियन भन्छौं हामीले यति आइसक्यो अब हामी अर्को गर्छौं डाइरेक्ट सिरिज अब यसलाई हामी डाइरेक्ट सिरिजबाट कसरी गर्ने अब त यो त अरेन्जिङमा दिएको छैन डिसेन्डिङमा दिएको छ अरेन्ज गर्नु पर्यो एउटा डिसेन्डिङमा दिएको छ अब यसलाई एसेन्डिङ गर्नु त पर्यो अब यो डाइरेक्ट मेथडबाट हामी गर्नु परेन यो डाइरेक्ट मेथडमा हामी पर्नु पर्दैन यसरी हामी गर्न मार्क अब्टेन्ड भनेको र नम्बर्स अफ स्टुडेन्ट अब मार्क अब्टेन्ड भनेको योहरु छ नम्बर्स अफ स्टुडेन्ट भनेको यो अब यसमा मार्क अब्टेन्ड भने 9 मार्क अब 9 मार्क कति जना हो त 2 जना 9 मार्क ल्याएको छ यसमा त बुझ्नु पर्यो 2 हो फेरि यहाँ 10 मार्क कति जना ल्याएको छ भन्दाखेरि 10 मार्क भनेको 1 जना हो त 1 जना लेख्दै फेरि यहाँ 12 मार्क कति जना त 1 जना यो 12 मार्क अर्को यो जना 2 जना
र अर्को 12 मार्क भनेको त यो दुईजना, अर्को यो एकजना, तीनजना 12 मार्क, अरू 15 मार्क भनेको त एकजना, दुईजना, अर्को यहाँ तीनजना 15 मार्क उठाएको छ। 16 भनेको त कतिजना, यहाँ 16 भनेको त यहाँ एकजना, अर्को एकजना छैन, त्यस कारण यहाँ एकजना 16, अर्को 18 भनेको दुईजना यो एकजना यो, र अर्को यो एकजना दुईजना 18 आइसक्यो। यति त थियो। अब यो डाइरेक्ट मेथडबाट युज गर्दा यस्तो टेबल बनाउनुपर्छ। अब हामी अर्को टेबलमा के गर्छौँ, नाउ द टेबल अफ द क्यालकुलेसन अफ मिडियन। अब मिडियन क्यालकुलेसन गर्नको लागि यस्तो खालको टेबल बनाउनु पर्यो। अब सिएम भनेको सर्कुलेट फ्रिक्वेन्सी भन्छ, कोरेक्सन फ्याक्टर यसलाई भन्न सकिन्छ, सक्दिनँ यसलाई हामी के छ भने सर्कुलेट फ्रिक्वेन्सी यसलाई भन्छ। अब यसमा नाउ अप्टाइनेट मार्कहरू, अप्टाइनेट यो मार्कहरू यति छ, नम्बर्स अफ स्टुडेन्ट यति हो। अब नम्बर्स अफ स्टुडेन्टलाई सम गरेर कति नम्बर्स अफ टोटल नम्बर्स अफ स्टुडेन्ट तपाईँ 12 हो। यहाँ फेरि यहाँ फ्रिक्वेन्सी अब कसरी पत्ता लाग्ने, अब 2 यो 2 भइसक्यो। फेरि यहाँ 2 + 1 गर्ने, फ्रिक्वेन्सीमा प्लस गर्दै जाने, र स्कोप रेट भनेको त्यसमा माइनस गर्दै जानु पऱ्यो। अब यसमा के छ भन्दाखेरि प्लस गर्दै जाने, प्लस गर्दा 2 + 1 फेरि यहाँ भइसक्यो जति आयो भ्यालु। अब त्यो भ्यालु फेरि यहाँ फेरि 1 गरिदिने, 2 + 1 भइसक्यो 3, फेरि यहाँ 3 आइसक्यो, 3 प्लस माथिको यो 3 भइसक्यो, र फेरि यहाँ आयो 6, 6 + 3 फेरि गरिसक्यो, फेरि 6 + 3 9 आयो, 9 + 1 गरिदियो 10, फेरि 10 + 2 गरिदिने 12 आइसक्यो। अब यति सर्कमलेटिभ कति फ्रिक्वेन्सी यति सिएफ भनेको त्यति आइसक्यो 12। अब नाउ पोजिसन अफ मिडियन। अब मिडियन पत्ता लगाउनको लागि त्यसको पोजिसन कति हो, n+1/2, n भनेको यति त फर्मुला हो। त्यसअनुसार 12 + 1 नम्बर्स अफ स्टुडेन्ट भनेको 12 + 1/2 गर्दा कति 6.5 आइटम हो। अब 6.5 आइटम कसरी पत्ता लाग्नु भनेको, यसमा मिडियन भनेको कति हो त 6, 12 + 14 भनेको 12 + 14 हो। अब 6 भ्यालुमा के छ 1 2 3 4 5 6, 6 भ्यालुमा अब यसमा कसरी भन्नु पऱ्यो, 6 भ्यालुमा के छ यो 6 भ्यालुमा त कति यहाँ 12 हो त 12 भयो। अब 7 के छ भन्दाखेरि 6.5। अब यो भन्दाखेरि यसमा जस्ट माथि भन्दाखेरि कति जस्ट माथि 6 यो भ्यालु जस्ट माथि बुझ्नु पऱ्यो। यहाँ त 14 हो, जस्ट माथि यहाँ 14 हो त 14 को एभरेज भयो। यहाँ 6 आयो, तर त्यसको पोइन्ट आइसकेपछि त्यसको जस्ट माथि लिनु पऱ्यो। त्यो जस्ट माथिको जुन नम्बर हुन्छ त्यो लिनु पर्छ। जस्ट माथिको नम्बरमा के छ 9 को अगाडि यहाँ 14 छ, त्यो 14 दुईटाको 2 र 14 को एभरेज लिने, आइसक्यो 13, यसको मिडियन 13 आइसक्यो यो मेथडबाट सल्भ गर्दा। अब इक्जाम्पलको लागि दोस्रो इक्जाम्पलमा यहाँ दिएको छ, यहाँ गर्नु होला, यहाँ बुझ्नु होला के छ भन्दाखेरि मार्क अप्टाइनले 0 देखि 10 को 1 जना, नम्बर्स अफ स्टुडेन्ट यसरी दिएको छ। अब यसमा हामी के गर्छौँ, यो डाटालाई के छ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल सिएफ भन्छ यसलाई, सिएफ टेबल इज बिलो यहाँ दिएको छ। अब मार्क अप्टाइनले त्यति दिएको छ, नम्बर्स अफ स्टुडेन्ट 30 हो। यो सिएफ पत्ता लाग्नुको लागि फेरि यहाँ पहिला जस्तो मिलाउनु पर्छ, 1 भयो, फेरि 1 + 5 गर्ने, फेरि 5 + 1 + 5 गरेर 6 आयो, 6 + 3 गर्ने, 9 आयो, 9 + 10 गर्ने, फेरि 19 आयो, 19 + 6 गरेर फेरि 25 आयो, यसरी 25 + 5 गरेर 30 आइसक्यो। यसरी गरेर यसरी गरिसकेपछि हामी यसको त सिएफ आइसक्यो। अब नाउ विथ द हेल्प अफ द सिएफ टेबल वी क्यान फाइन्ड द मिडियन। अब यसबाट हामी यो सिएफ टेबलको माध्यमबाट हामीले सजिलै पत्ता मिडियन लगाउन सकिन्छ। अब द पोजिसन अफ एमडी। अब एमडीको पोजिसन कति होला त n/2, n/2 nth आइटम हो। अब यस अनुसार 30/2 भने 30/2 गर्दा कति हुन्छ, 30/2 गर्दा आइटम कति 15 आइटम आइसक्यो। यसमा के 15 आइटम यहाँ आइसक्यो। अब 15 आइटम आइसक्यो, सो मिडियन क्लास 30 - 4। अब 30 - 2 15 मा के छ भने यहाँ 15 मा भनेको त 9 छ, तर 9 को माथिको पर्नु नि, 9 को माथि भनेको यो 19 हो नि त, 19 को भनेको यो साइड बनाएको यसको अप्टाइन मार्क कति हो 30 र 40, जस्ट माथि हुनु पऱ्यो, तलको हुनु परेन। 15 भनेको त्यो 15 हो, 16 पनि आइन्छ त्यो, तर 14 आयो भने त्यो हुन सक्दैन। त्यस कारण हामी यो जस्ट माथिको जुन नम्बर छ यहाँ सिएफ यहाँ कति 19 हो, 19 को अगाडिको कति 30 देखि 40 हो। मार्क अप्टाइन यसको एभरेज लिन्छौँ हामी, हो मार्क 30 देखि 40 यहाँ आइसक्यो। अब यसलाई हामी इक्जाम्पल नम्बर 2 को त्यही हो। अब मिडियन भनेको त अर्को फर्मुला अनुसार हामी मिडियन पत्ता लगाउनको लागि त्यो त जस्ट आइसक्यो। यो फर्मुला n/2 को पोजिसन लिएर हामी गर्दा कति 30 देखि 40 सम्म। अब यस अनुसार हामी मिडियन पत्ता लगाउनको लागि यो फर्मुला है l + i/f n/2 - cf, यति फर्मुला। यसमा हामी वेयर l भनेको लोवर लिमिट अफ द मिडियन क्लास, मिडियन क्लासको जुन लोवर लिमिट हुन्छ, जस्तै हेर्दा 30 र 40 मा लोवर लिमिट भनेको 30 हो, त्यसरी बुझ्नु पर्यो। लोवर लिमिट भनेको 30 हो।
एन भनेको टोटल नम्बर्स अफ डाटा हो र सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द क्लास प्रोसेडिङ डाटा अफ मिडियन भनेको प्रोसेडिङ द मिडियन क्लास यो सिएफ भनेको त्यो त्यही हो त्यसको जस्ट अपोजिट नम्बर छ त्यसलाई भन्छ र अर्को यो एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास हो लेन्थ भनेको लेन्थ आई भनेको लेन्थ हो लेन्थ भनेको विथ अफ द क्लास इन्टरभल अब कतिको इन्टरभलमा लेन्थ त्यसको छ भन्दा है 0 देखि 10 कतिको इन्टरभलमा छ त 10 को इन्टरभल 10 देखि 20 भनेको 10 को इन्टरभलमा 20 देखि 30 भनेको 10 को इन्टरभलमा त्यो त मार्क अफ टाइम भएको छ त्यतै यो लेन्थ जना छ आइले अब सिन्स द मिडियन क्लास अब यसमा मिडियन क्लास भनेको 30 देखि 40 हो सो अब एल भनेको 30 हो आई भनेको लेन्थ भनेको इन्टरभल त 10 हो एफ भनेको फ्रिक्वेन्सी त 10 हो फेरि 10 फ्रिक्वेन्सी कसरी आयो भने यो 9 जस्ट 19 को अगाडि फ्रिक्वेन्सी के हो नम्बर अफ स्टुडेन्ट 10 हो त यो 10 लिएका छ यसमा हामी यो 10 भयो अर्को सिएफ भनेको त 9 आउँछ नि त सिएफ भनेको त यो 9 हो सिएफ भनेको त यो 9 आयो नि त यहाँ पहिला हामी त 9 गरेको छौँ सिएफ भनेको यो 9 हो सिएफ भनेको जस्ट माथिको एउटा लिनु पर्यो सानोवाला सिएफ ठुलोवाला लिनु परेन ठुलोवाला लिनुको लागि मार्क अफ लिनको लागि हामीले जुन मिडियन क्लास लिनको लागि हामी जस्ट माथि युज गर्छौँ तर सिएफ लिनको लागि जुन तल भन्ने गर्छौँ त्यसलाई हामी लेख्छौँ त्यही हो यसरी गरेर फेरि हामी यो फर्मुला आयो के छ मिडियनको फर्मुला ए प्लस आई बटे एफ इन्टु 1/2 n/2 माइनस एफ त्यही फर्मुलामा हामी यो डाटाहरू पुट गरेर गर्दा भ्यालु आयो कति 36 यहाँ 36 आयो अब यसमा मिडियन कति छ एमडी भनेको 36 यसमा मिडियन 36 आयो यसमा एन्सर यसको 36 हुन्छ यसअनुसार कसरी बुझ्नु पर्यो यहाँ यो जुन के चाहिँ यसमा हामी 36 भन्दाखेरि यसमा बिचमा एउटा सेन्टरमा 36 हुन्छ अगाडि पछाडि त्यो नम्बरहरूको सिरिज हुन्छ त्यसअनुसार यो बनेका हुन्छ यसरी बुझ्नु पर्यो अब इक्जाम्पल नम्बर कतिमा 3 मा अब 3 मा इक्जाम्पल नम्बर 3 मा त्यस्तै हो हामी 2 मा गरेको जस्तै सेम इक्जाम्पल हो यसमा के द फ्लोइङ टेबल रिप्रेजेन्ट द मार्क अब्टेन्ड बाइ द स्टुडेन्ट इन अ टेस्ट एउटा टेस्टमा विद्यार्थीले मार्क ल्याएको थियो त्यसको एउटा यो टेबल हो जसमा फाइन्ड द मिडियन हामीले पत्ता लाग्नु पर्ने मिडियन पत्ता लाग्नु पर्ने हो त्यसमा मार्क अफ टाइनेट 0 देखि 10 5 जना यसरी गएको छ मार्क अफ टाइनेट अब सोल्युसन गर्दा यसको टेबल अफ द के छ द टेबल फर द क्यालकुलेसन अफ मिडियन क्यालकुलेसन गर्नको लागि यो टेबल हो यसमा मार्क अफ टाइनेटको यो लिस्ट हो एउटा क्लास जो इन्टरभल त के छ भन्दा यसलाई हामी के भन्छौँ भन्दाखेरि मिडियन क्लासेसको जुन छ मिडियन क्लासेसहरू यो छ अर्को नम्बर्स अफ स्टुडेन्ट यसलाई फ्रिक्वेन्सी पनि भन्छ यति यहाँ दिएको छ अब नम्बर अफ स्टुडेन्ट भनेको 60 हो 60 हो अब सिएफ भनेको सिएफ पत्ता लगाउनको लागि यहाँ 5 भयो र फेरि 5 प्लस 8 गरेर कति 33 आयो 33 प्लस 10 गरेर 23 यसरी गयो यसरी गएपछि सिएफ भनेको 60 सम्म आइसक्यो अब यति आइसक्यो भने अब हामीले के पोजिसन पत्ता लाग्ने अब कुन पोजिसनमा छ भन्दाखेरि त्यो क्लास मिडियम कुन पोजिसनमा छ त्यो पत्ता लगाउनको लागि the position of medium n/2 nth item n/2 item अब n भनेको 61 नम्बर अफ स्टुडेन्ट त 16 हो 16/2 बटे गर्दा 13 आइटम अब यसमा बुझ्नु 38 आइटम अब 13 आइटम त यो ज्याड मिलिसक्यो 30 आइटम अब यो 30 आइटममा के पर्नु पर्यो 30 देखि 40 सम्म यो इन्टरभल आइसक्यो यसमा के द आइसक्यो सो मिडियन क्लास भनेको त्यो मिडियन क्लास 30 देखि 40 यहाँ आइसक्यो 30 आइटममा के छ द क्लास इन्टरभल हाइभिङ 30 आइटम इज 30 देखि 4 आइसक्यो अब एल भनेको यसमा के छ एल भनेको लोएस्ट भनेको 30 हो अब एफ भनेको फ्रिक्वेन्सी अब फ्रिक्वेन्सी भनेको त 7 नै हुन्छ 30 को एक्ज्याक्ट सामनेवाला जुन फ्रिक्वेन्सी त 7 नै हुन्छ अर्को सिएफ कति सिएफ भनेको एउटा जस्ट लोएस्ट एउटा हो जस्ट लोएस्ट कति छ सिएफ भनेको 30 को 23 हो लोएस्ट जस्ट 23 भइसक्यो र फेरि यहाँ आई भनेको लेन्थ इन्टरभल एन्ड क्लास इन्टरभल एन्ड कति हो 10 हो 10 को इन्टरभलमा छ नि त 10 - 20 गर्दा फेरि 10 देखि 20 देखि 30 मा 10 को इन्टरभलमा दिएको छ त्यहाँ इलियल भन्नु n/2 भनेको 30 हो n/2 भनेको 30 यहाँ 30 आएको छ नि त n भनेको टोटल नम्बर अफ स्टुडेन्ट बटे 2 गर्दा 30 आइसक्यो अब यो भयो अब यो फर्मुला मिडियनको फर्मुला भयो यो फर्मुलामा हामी डाटाहरू पुट गरेर त्यसको सोल्युसन गर्दा मिडियन कति आयो 40 आयो हेन्स मिडियन md इक्वल टु 40 एन्सर यसको आइसक्यो अब example number 4 मा छ the weight of few students are recorded in the following table अब के विद्यार्थीहरूको यो रेकर्डिङ छ वेटको त्यसको वेटको कतिजना विद्यार्थीले कति वेट छ यसको
त्यही हो। 10 देखि 20 वेट भएको 5 जना विद्यार्थी हो, फेरि 20 देखि 30 वेट भएको 7 जना हो, फेरि 30 देखि 40 वेट भएको एम। एम भनेको यो मिसिङ नम्बर हो। एम भनेको यो एमको भ्यालु कति हो, एम कतिजना जुन 30 देखि 40 किलोको यो भएको विद्यार्थी हो त्यो पत्ता लगाउनु पर्ने हो यसमा। त एम दिएको छैन, हामी यो पत्ता लगाउनु पर्ने हो। अर्को 40 देखि 50 सम्म वेट भएको 4 जना र 50 देखि 60 वेट भएको 8 जना हो। अब यति छ। अब पहिलोमा के छ, ड्रो द के अरे सर्कमफ्लेक्ट फ्रिक्वेन्सी भनेको सिएफ टेबल बनाउनु पर्यो। दोस्रोमा इफ द मिडियन इज 35 केजी, यदि मिडियन भनेको 35 केजी भएको भए मिडियन क्लास कति हुन्थ्यो। अर्को फाइन्ड द भ्यालु अफ एम हो। अब यसलाई हामी कसरी सोल्युसन गर्यो। अब यसलाई सोल्युसन गर्दा फोरको सोल्युसन गर्दा यो त टेबल भयो। अब यसलाई हामी यो टेबल सिएफ टेबल बनाउँछौँ। अब टेबलमा मार्क अफ टाइनेट, अब मार्क अफ टाइनेटको त दिएको छ यहाँ क्लास इन्टरभल। नम्बर्स अफ स्टुडेन्ट यहाँ दिएको छ। अर्को सिएफ टेबल बनाउँदा यहाँ सिएफ टेबलमा कसरी गरेको छ भने यो 5 भयो, फेरि 5 + 7 प्लस गर्दा 12 भयो। 12मा फेरि हामी एम प्लस गर्छौँ, त 12 एम भयो। फेरि 12 प्लस एममा फेरि हामी 4 प्लस गर्छौँ, त 16 प्लस एम भयो। 16 प्लस एममा फेरि हामी 8 प्लस गर्छौँ, त्यहाँ 24 प्लस एम भयो। यति भयो। अब सिएफ त भनिसक्यो र नम्बर्स अफ स्टुडेन्ट भनेको 24 प्लस एम हो। 24 एम प्लस 8 प्लस 4 प्लस 7 प्लस 5 गरेर त्यति भयो भने 24 आयो। 24 प्लस 3 एम भयो। एम भइसक्यो यति। अब यसमा हामी पोजिसन पत्ता लगाएको छौँ। त सोच मिडियन भनेको त कति छ यसमा, के छ मिडियन भनेको त दिएको छ यसमा के मिडियन 2मा यसको सोल्युसन गर्दा मिडियन त 32 भनेको दिएको छ। सो मिडियन क्लास इन्टरभल भनेको 30 देखि 40 भयो। 32मा भनेको कति हो, 32 यसमा कहाँ त छ भन्दाखेरि 32 त यहाँ 32 भनेको 30 देखि 40 सम्म। एल भनेको 30 हो, एम भनेको एम हो, एफ भनेको यहाँ एम हो। हुन्छ भने योलाई हामी मानेको छ यहाँ 30 देखि 40, त्यही हो। अब आई भनेको कति हो, आई भनेको क्लास इन्टरभल 10 र एन भनेको नम्बर्स अफ स्टुडेन्ट 15 प्लस एम एम हो। यही भएर अब यो फर्मुला युज गरेर हामी गर्छौँ। अब फर्मुला अनुसार के गर्यो, फर्मुलामा के छ भन्दाखेरि यसमा फर्मुला गर्दा 32, अब एल भनेको एमडी भनेको त 32 दिएको छ। अब एमडी भनेको 32 इक्वल टु एल भनेको 30 प्लस डीमा आई भनेको 10 र बटे एफ भनेको एम हो, मिसिङ नम्बर जुन एम हो। अर्को यो एन बटे 2, अब एन भनेको कति हो 15 प्लस एम बटे 2 भयो। माइनस सिएफ हो, सिएफ भनेको 9 हो। सिएफ भनेको यसमा 9 हो, जस्ट लोएस्ट एउटा नम्बर 9 हो सिएफ। यति भयो। अब यो सबैलाई सोल्युसन गरेर गर्दा कति एमको भ्यालु 5 आएछ भनेको मिसिङ फ्रिक्वेन्सी एम इक्वल टु 5। अब 5 केजी भएका कति भन्दाखेरि यो 30 देखि 40 केजी भएका विद्यार्थीहरू कतिजना छ, 5 जना छ। यसरी बुझ्नु पर्यो। यति आयो यसको भ्यालु। अब इक्जाम्पल नम्बर 1 छ, यसको लागि हामी के गर्छौँ भने एकदम मार्क अफ टाइनेट इन द म्याथमेटिक्सलाई 60। अब यही छ भन्दाखेरि यसमा त हामी पहिला गरिसकेको छ यो क्वेसनको सोल्युसन, त्यही छ। अब यही सबैले गर्नु पर्यो। अब यही गरिसकेपछि हामीले अर्को गर्छौँ यो सब। यसमा के छ भन्दाखेरि यसमा त पहिला हामी इक्जाम्पल नम्बर 1मा गरेको थियो। जुन इक्जाम्पल नम्बर 1मा हामी त्यो यो फर्मुला युज गरेर गरेको थिएन, त्यो हामी पोजिसन पत्ता लगाएर इन्टरभल त्यति नै गरेको थियो। अब यसमा हामी यो त्यसमा त्यो 1मा भनेको एरेन्जिङ गरेर हामी गरेको थियौँ, डिसेन्डिङ एसेन्डिङ गरेर एरेन्जिङ गरेको थियो। तर यसमा त्यो फर्मुला युज गरेर गर्दा यसको 33.5 आइसक्यो। तिमीहरूलाई पढ्नु होला, हेर्नु होला यहाँ। अब हामी अर्को इक्जाम्पल नम्बर 2 हो। यसमा के छ, यसमा के छ भन्दाखेरि यसमा द टेबल गिभन बिलो रिप्रेजेन्ट द वेट अफ द स्टुडेन्ट्स अफ क्लास। अब यो त्यही हो, वेटलाई जनाउँछ। अब यसमा पनि सोधिएका क्वेसनहरूको सोल्युसन यहाँ दिएको छ, पढ्नुलाई सेम उस्तै हो पहिला जस्तो, त्यही हो। अब यसमा के छ भन्दाखेरि लोएस्ट लिमिट भ्यालु 10th क्लास इन्टरभल, अप्पर लिमिट भ्यालु फर्स्ट क्लास इन्टरभल। त्यो 30 देखि 29 यति भएको बटे 2 गरेर 1/20.5 आइसक्यो। त्यही हो, सोल्युसन गरेर यति आएको छ, त्यही बुझेर गर्नु होला। अब यसमा त्यसको मिडियन आइसक्यो 35.33, यति नै भयो। अब हामी डिफिनिसन अफ मोड, हाम्रो मिन पढिसक्यो, मिडियन पढिसक्यो। अब तेस्रोमा मोड पढ्छौँ। मोड पढिसकेपछि हामी पछि गएर रेन्ज पढ्छौँ। त्यो मोडमा अब के छ भन्दाखेरि द टेम्परेचर अफ 14 डेज अफ सिटी एज फलो, फाइन्ड द टेम्परेचर इज। अब 14 दिनको टेम्परेचर यहाँ दिएको छ।
अब यति त दिएको छ 10 दिनको टेम्परेचर कति 15 15 12 12 यति पहिलो दिन 15 थियो दोस्रो दिन फेरि 15 थियो तेस्रो दिन 12 थियो फेरि चौथो दिन यहाँ 12 यसरी दिएको छ। अब यसलाई हामी एरेन्ज गर्छौँ एउटा एरेन्जिङ लेख्छौँ एरेन्ज गरेर एसेन्डिङ अर्डरमा लेख्छौँ जुन सानोदेखि ठुलोसम्म लेख्छौँ यसरी त 10 12 यसरी गरेर 16 सम्म गरेको छौँ। अब हेयर 12 डिग्री सेल्सियस भनेको त पहिलो हो 12 डिग्री सेल्सियस भन्दाखेरि यो एरेन्ज गरेर फर्स्ट भन्दाखेरि 12 डिग्री सेल्सियस चाहिँ एपियर म्याक्सिमम नम्बर्स अफ टाइम्स। यसमा के बुझ्नु सबैभन्दा बढी कुन भन्दाखेरि कुन टेम्परेचर सबैभन्दा बढी यसमा आएको छ भने सबैभन्दा बढी थियो त 12सम्म गर्नु पर्यो यसमा सबैभन्दा बढी के 1 2 3 4 को 5 भनेको 5 दिनसम्म थियो 12 डिग्री सेल्सियस टेम्परेचर थियो तर अरू नम्बर्स किन थिएन भने अरू नम्बर्स यहाँदेखि 1 2 3 3 भने 15 डिग्री सेल्सियस भनेको 3 दिन थियो मात्र फेरि यहाँ 16 डिग्री सेल्सियस भनेको त कति 2 दिन यहाँ जम्मा 2 दिन थियो फेरि यहाँ 10 डिग्री सेल्सियस त फेरि थोरै छ भन्दाखेरि 10 डिग्री सेल्सियस भनेको त 1 दिन थियो नि यहाँ 1 दिन छ फेरि 14 डिग्री सेल्सियस 2 दिन थियो यहाँ 3 दिन यहाँ 3 दिन छ त्यस कारण यहाँ 12 डिग्री सेल्सियस 5 दिन भएकाले यहाँ 12 इज द म्याक्सिमम एपियर भन्दाखेरि नम्बर्स अफ टाइम त्यो एपियर भएको छ त्यो युज भएको छ। अब 12 डिग्री सेल्सियस इज द मोड अफ गिभन टेम्परेचर यसलाई भन्छौँ हामी मोड भन्छौँ जुन सबैभन्दा बढी प्रडक्ट युज भएको जुन नम्बर्स हो त्यसलाई हामी भन्छौँ मोड भन्छौँ। द म्याक्सिमम नम्बर्स अफ टाइम्स रिपिटेड भ्यालु अफ द गिभन डाटा इज कल मोड। अब जति टाइम्स अफ नम्बर्स अफ रिपिटेड भएको जुन एउटै भ्यालुमा बढी टाइम्स अफ भएको छ अरूभन्दा त्यसलाई हामी मोड भन्छौँ। अब यसको लागि डिस्कस अफ मोड इन डाइरेक्ट डाटा। अब यो डाइरेक्ट डाटा दिएको छ यसबाट हामी मोड कसरी डिस्कस भने कसरी पत्ता लगाउन सकिन्छ त्यसको डिस्कस गर्छौँ हामी। त इफ द इन्डिभिजुअल डाटा कन्भर्टिङ इन्टु डाइरेक्ट डाटा अब यो इन्डिभिजुअल डाटालाई हामी डाइरेक्ट डाटामा कन्भर्ट गरिसकेछौँ टेबलको माध्यमबाट। अब यसमा हाउ टु द फाइन्ड भ्यालु अफ डज इट रिमेन सेम अब यसलाई हामी त्यही भ्यालुहरूको हामी कसरी पत्ता लगाएपछि त्यही भ्यालु युज गरेर हामी मोड कसरी पत्ता लगाउने त्यसमा यो टेम्परेचर भनेको त्यही हो टेम्परेचर माथि र तल फ्रिक्वेन्सी हो फ्रिक्वेन्सी टाइम्स भनेको यसलाई भन्छौँ। 10 डिग्री 1 दिन थियो र अर्को भनेको 12 डिग्री सेल्सियस 5 दिन थियो अर्को के छ 14 डिग्री सेल्सियस 3 दिन थियो। फ्रिक्वेन्सी भनेको डेमा यसमा बुझ्नु पऱ्यो किनभने डाटा भनेको त डेमा थियो नि त त्यसमा त्यसअनुसार भनेको 15 डे भनेको त डेमा आउनु पऱ्यो। अब यति यहाँ डाटा दिएको छ। फ्रम द गिभन टेबल अब दिएको टेबलमा 5 इज द हाइएस्ट फ्रिक्वेन्सी यसमा के छ 5 इज द हाइएस्ट फ्रिक्वेन्सी छ सो इट इज करस्पोन्डिङ भ्यालु इज 5 डिग्री सेल्सियस 5 इज द मोड गिभन टेम्परेचर। यसमा सबैभन्दा बढी पटक युज भएको फ्रिक्वेन्सी कुन हो सबैभन्दा बढी ठुलो फ्रिक्वेन्सी कुन हो 5 हो। अब 5 को माथि भएको जुन टेम्परेचर हो 12 त्यही यसको मोड भयो त्यहाँ भइसक्यो एन्सर यही हो। अब हाउ टु फाइन्ड मोड इन कन्टिन्युअस अब यो त डाइरेक्टमा भयो। अब कन्टिन्युअसमा कसरी हामी त्यसको सल्युसन गर्ने त्यसको फर्मुलाहरू के छ त्यो हामी डिस्कस गर्छौँ सोल्भ गर्छौँ। त्यसअनुसार अब एउटा क्वेसन छ यसमा के छ हाउ टु फाइन्ड मोड इन कन्टिन्युअस सिरिज लेट डिस्कस इन द फ्लोइङ इक्जाम्पल इक्जाम्पल युज गरेर हामी यसको सल्युसन गर्छौँ। यसमा हामी के छ मार्क अप्टाइनेड र नम्बर्स अफ स्टुडेन्ट दिएको छ यो त इन्टरभलमा दिएको क्लास मिडियम भनेको इन्टरभलमा यहाँ दिएको छ 10 10 को इन्टरभलमा यति नम्बर्स अफ टाइम यहाँ दिएको छ। अब यसमा हामी के बुझ्नु पऱ्यो 30 इज द हाइएस्ट फ्रिक्वेन्सी। अब यसमा बुझ्नु पऱ्यो तलको भने फ्रिक्वेन्सी सबैभन्दा ठुलो फ्रिक्वेन्सी के हो 30 हो 30 इज द हाइएस्ट फ्रिक्वेन्सी हाइएस्ट फ्रिक्वेन्सी कति 20 देखि 30 इज मोडल क्लासेस मोडको यो मोडल भनेको क्लासेस मोड यो क्लासेस हो मोडको यो क्लासेस भयो यो भनेको मोड भएन तर त्यसको क्लासेस भयो त्यही यो 20 देखि 30 को भित्र जुन आउने एन्सर नै त्यही भित्रको हुन्छ फेरि फरक हुँदैन यो फ्रिक्वेन्सी भयो 30 र त्यसको क्लास यति हो। अब यतिको इन्टरभलको बिचमा 20 र 30 को बिचमा 22 आउन सक्दैन 24 पनि आउन सक्दैन 26 10 पनि आउन सक्दैन यतिको बिचमा फेरि यहाँ 30 भन्दा माथि र 20 भन्दा तल आउन सकिँदैन यसरी बुझ्नु पर्यो त्यही हो यसको क्लासको इन्टरभलमा पर्यो। अब नाउ लोवर लिमिट अब यसमा के छ लोवर लिमिट यसमा के छ 20 हो र मोडल यसमा लोवर लिमिट 20 हो र फेरि मोडल क्लासेस फ्रिक्वेन्सी 30 हो यति यता आयो। अब फेरि द फ्रिक्वेन्सी अफ द क्लासेस प्रिसिडिङ द मोडल क्लास एफ नट अब एफ नट इज इक्वल टु 12 अब एफ नट इज इक्वल टु 12 भन्दाखेरि जस्ट
यहाँ एक भन्दाखेरि जस्ट भन्दाखेरि अगाडि अथवा जट एउटा पछाडि यसरी दिनु जट जस्ट यसको अगाडि 12 जस्ट यसको पछाडिको हामी के छ भन्दाखेरि 10 हो यसरी बुझ्नु पर्यो एफ नट भनेको जस्ट अगाडिको एफ 2 भनेको जस्ट पछाडिको यसो बुझ्नु पर्यो जुन एफ 1 को बिएफ भनेको बिचको भ्यालु बिचको फ्रिक्वेन्सी सबैभन्दा ठुलो फ्रिक्वेन्सी सबैभन्दा ठुलो फ्रिक्वेन्सीको अगाडिको भ्यालुलाई हामी के मान्छौँ एफ नट मान्छौँ एफ नट 12 हुन्छ र सब त्यही बिचको भ्यालु जुन फ्रिक्वेन्सी सबैभन्दा ठुलो फ्रिक्वेन्सीको पछाडिको भ्यालु जुन जस्ट पछाडिको भ्यालुलाई हामी एफ 2 मान्छौँ जसलाई हामी 10 हो त्यो हो अब विथ अफ द क्लास इन्टरभल यसको क्लास इन्टरभल कति हो 10 हो 10 को इन्टरभलमा छ अब नाउ अप्लाइङ द रिलेसन मोड अब यहाँ के छ अब रिलेसन हामी युज गरेर मोडको अब एल प्लस भनेको लेन्थ हो एल भन्दाखेरि यो लोएस्ट भन्दाखेरि यो लोअर लिमिट हो एल भनेको लोएस्ट लोअर लिमिट हो एल प्लस एफ1 माइनस एफ नट एफ1 माइनस एफ नट बटे 2 एफ1 माइनस एफ नट माइनस एफ2 इन्टु आई यहाँ भइसक्यो यो फर्मुला भयो यो फर्मुलामा हामी एल भनेको त लोएस्ट लिमिट 20 हो प्लस यहाँ एफ1 भनेको 30 हो र एफ नट भनेको 12 हो यहाँ 30 माइनस 12 भइसक्यो फेरि तल भनेको 2 इन्टु एफ1 भनेको त यहाँ 30 हो 2 इन्टु 30 माइनस फेरि यहाँ एफ नट भनेको 12 र फेरि एफ टू भनेको 10 हो त्यहाँ माइनस 10 भइसक्यो माइनस 2 माइनस 10 र इन्टु आई भनेको लेन्थ हो विड्थ हो भनेको त इन्टरभल कति हो त 10 हो यहाँ 10 भइसक्यो अब यसरी भएको छ भन्दाखेरि यहाँ 30 माइनस 12 गर्दा 18 आयो र फेरि यहाँ अन्त 60 हुन्छ 2 इन्टु 30 गर्दा 16 भइसक्यो र फेरि यहाँ दुइटैलाई यहाँ सम गर्दा माइनस कति छ माइनस 2 र माइनस 10 गर्दा कति छ माइनस 22 अब यो माइनस 22 भइसक्यो अब 60बाट हामी माइनस 22 गर्दा 38 हुन्छ अब 38 यहाँ भइसक्यो अब यो 38 भइसक्यो माथि 18 भइसक्यो र यहाँ 20 प्लस यति भइसक्यो भनेर पछि गएर यसलाई सोल्युसन गर्दा यतिको सोल्युसन गर्दा कति हुन्छ 24.73 यसको मोड आउँछ यसको मोड भनेको 20 र 30 को बिचमा आयो नि त 24.73 यसको मोड आइसक्यो यति भयो अब हामी अर्को गर्छौं स्पेन्ड यो तिमीहरूको लागि हो यहाँ दिएको छ तिमीहरू गर्नुपर्ने हो हामी गर्दैन तिमी गर्नुपर्ने हो एकदमै बुझेको छौ भने यो गर्न सकिन्छ एकदम सजिलो हो अब इन्ट्रोडक्सन अफ क्वार्टाइल भन्दाखेरि क्वार्टाइल भनेको क्वार्टर भन्नुपर्ने त क्वार्टर भनेको त्यही हो क्वार्टाइल द मार्क obtained by 7 students out of 50 marks are given below अब यहाँ given below अब यसमा के पहिला के छ 16 to 22 10 34 40 28 यति दिएको छ अब यसलाई त डिसेन्डिङ अर्डरमा छ अरेन्ज गरेर अब यसलाई हामी अरेन्ज गरिसकेपछि एसेन्डिङ अर्डरमा अरेन्ज गर्नु पर्यो त्यसो गरिसकेपछि कति कति आयो 10 16 22 28 34 50 46 अब यो आयो अब यसमा के बुझ्नु पर्यो मिडल भनेको त यसलाई हामी क्वार्टाइल मान्छौँ मिडल भनेको क्वार्टाइल मान्छौँ र त यो मिडलको फेरि मिडल अब यो मिडल भनेको जस्ट अगाडिको मिडल र जस्ट पछाडिको मिडल जस्ट अगाडिको मिडललाई हामी के भन्छ यसको फेरि यहाँ जस्ट अगाडिको मिडल यो दुईटा फेरि यहाँ दुईटाको बिचको के छ फर्स्ट क्वार्टाइल फेरि यहाँ जस्ट पछाडिको मिडल कति हो थर्ड क्वार्टाइल यसमा मान्छ जुन यो भन्दा यो फर्स्ट यो यसलाई सेकेन्ड बुझ्नु पर्यो सेकेन्ड अथवा मिडल बुझ्नु पर्यो अर्को यो थर्ड क्वार्टाइल भयो त्यति भयो The quartile are the value that divided the array data into 4 equal parts अब यसलाई के 4 इक्वल पार्टमा डिभाइड गरेर भने कति आयो 3 वटा आयो फर्स्ट क्वार्टाइल थर्ड क्वार्टाइल कुनै पनि हामी के भन्दाखेरि कुनै पनि चीजलाई 4 पार्टमा टुक्रा गर्दा भन्दाखेरि त्यसलाई के हुन्छ भने 4 पार्ट त्यसलाई गर्दा त्यसको आउने भन्दाखेरि 3 हुने त त्यही हो 60 28 and 40 divided the set of data into 4 अब यति त आइसक्यो अब हामी इक्वल यो पार्टमा छौं क्वार्टाइल इन ग्राफिकल फर्म अब यो क्वार्टाइल भनेको ग्राफिकल फर्ममा दिएको छ भने कसरी पत्ता लगाउने त्यसको लागि पहिला यो मिडल भनेको एम भनेको यो त क्यू भनेको Q2 भनेको क्वार्टाइल 2 बुझ्नु पर्यो अथवा मिडल क्वार्टाइल हो यो 10 डिग्री सेल्सियस अब यसको जस्ट अगाडिको भन्दाखेरि यो अब कतिवटा छ भन्दाखेरि यो 5 वटा 5 बिचको के छ भन्दाखेरि दुईटा अगाडि दुईटा पछाडिको बिचको 7 डिग्री यो फर्स्ट क्वार्टाइल भयो त्यही फेरि यहाँ मिडल जुन मिडल क्वार्टाइल 2 हुन्छ त्यसको फेरि पछाडि गर्नु पर्यो पछाडिको फेरि यहाँ 5 वटा छ डिग्री सेल्सियसको टेम्परेचर त्यसमा फेरि मिडलको भ्यालु 15 छ त्यसलाई थर्ड क्वार्टाइल मान्नु पर्यो यसरी भएको छ अब थर्ड क्वार्टाइल भनेको त कति होला यहाँ बिचको भ्यालु 27% र 30% यति थर्ड क्वार्टाइल आइसक्यो र अर्को सेकेन्ड क्वार्टाइल भने 50% र 50% र फर्स्ट क्वार्टाइल 25% यति हो
The marks obtained in mathematics by 4 students of grade 9 with full marks 20 are given below. यो example दिएको छ यसमा के छ यो पहिला एक त डाटाहरु दिएको छ यसलाई पहिला हामी के यसबाट can you find the quotile हामी पत्ता लगाउन सकिन्छ अरेन्ज गर्नु पर्यो असेन्डिङमा अब यो पहिला अरेन्ज गरिसक्यो अब यसमा हामी क्वार्टाइल पत्ता लगाएको छु त पहिलो फर्स्ट क्वार्टाइलको लागि यहाँ के छ फर्मुला के छ भन्दा फर्मुला n+1/4 n+1/4th आइटम हो अब n+1 n भनेको टोटल नम्बर्स भनेको 12 हो त 12 हो 12 + 1 गर्दा कति 13 भयो 13/4 गर्दा कति आइसक्यो 3.25 अब 3.25 आइस भने 3 पार्ट्स र अर्को 4 पार्ट्स भन्नु पर्यो 3 थर्ड आइटम प्लस 0.25 into 4 आइटम अथवा -3 थर्ड आइटम यति भयो यसमा के गर्नु 10 यो थर्ड आइटम भनेको 10 र प्लस यहाँ 0.25 इन्टु अब यसमा के छ 4 आइटम र 3 4 बाट हामी 3 आइटम माइनस गर्छौं त 12 - 10 गर्छौं त 12 - 10 गरेर 0.25 मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ 12 - 10 गर्दा 2 आयो 2 * 0.25 गर्दा कति हुन्छ भने त्यो आइसक्यो त्यो कति 0.5 आइसक्यो 0.5 प्लस 10 गर्दा 10.5 यहाँ आइसक्यो 10.5 यहाँ आइसक्यो थियो के छ फर्स्ट क्वार्टाइल कति 10.5 यहाँ आइसक्यो फेरि हामी अर्को सेकेन्ड क्वार्टाइल थर्ड क्वार्टाइल यसरी पत्ता लगाउँछौं अब सेकेन्ड थर्ड को लागि हामी के छ थर्ड को लागि के गर्छौं यहाँ थर्ड को लागि थर्ड क्वार्टाइल को लागि के छ 3 इन्टु यहाँ गर्दा 3 इन्टु n+1/4 आइटम हो फोर्थ आइटम हो अब थर्ड यहाँ छ त थर्ड अब थर्ड यहाँ फर्मुलामा 3 हो 3 इन्टु n भनेको 12 + 1/4 गर्दा कति 3 इन्टु 3.25 गर्दा 9.75 आइटम अब यो 9 आइटम लिनु पर्यो अब 9 आइटम भयो फेरि 0.75 इन्टु अब 9 आइटम भनेको 10 आइटम माइनस 9 आइटम गर्नु पर्यो यसरी बुझ्नु पर्यो यसमा छ 10 आइटम माइनस 9 आइटम गरेर 0.75 ले मल्टिप्लाई गर्न जे जे भ्यालु आउँछ त्यो भनेको आइसक्यो अब यसमा भएको भ्यालु जुन चाहिँ हामी थर्ड क्वार्टाइल भन्छौं 15.5 आइसक्यो त्यति यतिको बीचमा आउने गर्छ त्यसलाई हामी भन्छौं 15.5 यो थर्ड क्वार्टाइलमा पर्छ यतिको बीचमा अब वाट एबाउट सेकेन्ड क्वार्टाइल अब तिमी पत्ता लगाउन सकिन्छ भनेको सेकेन्ड क्वार्टाइल कति हुन्छ त्यो पत्ता लगाउनको लागि तिमी गर्न सकिन्छ भने n+1/2 गर्नु पर्यो यसमा n+1/2 यसरी गरेर गर्दा पनि फेरि आइहाल्छ भन्दाखेरि त्यही हो अब डाइरेक्ट सिरिज अब त्यो भनेको इन्डाइरेक्ट भयो भन्दै इन्डिभिजुअल सिरिजबाट हामी सोल्भ गर्यो अब यसलाई हामी डाइरेक्ट सिरिजबाट कसरी सोल्भ गर्छ सोल्भ गर्दा यसरी पहिला नम्बरहरु दिएको छ यो नम्बरहरु हामी टेबलमा लेख्ने टेबल लेखिसकेपछि हामीले हाउ टु फाइन्ड फर्स्ट क्वार्टाइल एन्ड थर्ड क्वार्टाइल इन्डाइरेक्ट सिरिज अब डाइरेक्ट सिरिजबाट फर्स्ट एन्ड सेकेन्ड क्वार्टाइल कसरी पत्ता लगाउन सकिन्छ त्यो सोल्भ गर्दा पहिला हामी टेबल बनाएर हामी सीएफ यहाँ के छ मार्क बनाइदियो नम्बर अफ स्टुडेन्ट दिएको छ र यहाँ सीएफ हामी पत्ता लगाउनु छ सीएफ हामी कसरी पत्ता लगाउने हामी अगाडि पढिसकेका छौं त्यही हामी सीएफ पत्ता लगाइसकेपछि हामी फेरि यहाँ आइसकेपछि यहाँ हामी के छ द पोजिसन अफ द फर्स्ट अब कुन पोजिसन अफ फर्स्ट क्वार्टाइल छ कुन आइटम भयो त्यो पत्ता लगाउनु पर्यो जुन पोजिसन भनेको त कति हो यो फर्मुला को n+1/4 अब n भनेको त 12 हो र 12 + 1 गर्दा बट्टे 4 गर्दा 3.25 हो अब 3.25 आइटम भनेको त्यो हो क्वार्टाइल फर्स्ट क्वार्टाइल छ त भनेको त 2.0 पॉइन्ट भनेको 2 पॉइन्ट छ भने पॉइन्ट कसैलाई मान्ने अब त्यसको लागि हामी के गर्छौं यो थर्ड आइटम हो प्लस 3 0 बाकी के छ 0.25 इन्टु अब के त 4 आइटम माइनस थर्ड आइटम गरेर फेरि यहाँ 0.25 ले मल्टिप्लाई गर्दिने त्यति आउँछ भने फोर्थ आइटम माइनस थर्ड आइटम गरेर 2 आउँछ 2 मा 0.2 ले मल्टिप्लाई गरेर 10 ले गरिदिने जुन आउने भ्यालु हो 10.5 यसमा त पहिला हामी डाइरेक्टबाट इन्डाइरेक्टबाट गर्दा इन्डिभिजुअलबाट गर्दा के 10.5 नै आएको थियो फर्स्ट क्वार्टरको त्यस्तै हामी सेकेन्डको गर्छौं सेकेन्डमा गर्दा द पोजिसन अफ थर्ड क्वार्टर अब थर्ड क्वार्टाइल कुन पोजिसनमा छ कति नम्बर पोजिसनमा छ त्यो पत्ता लगाउनको लागि फर्मुला त यो 3n+1/4 nth हो आइटम इक्वल टु 3 यहाँ 3 भइसक्यो अब 12 + 1/4 गर्दा गरिसकेपछि यहाँ 3 इन्टु 3.25 आएर कति 9.75 आइटम हो फेरि 9.9 आइटम प्लस 9 आइटम जुन नम्बर छ त्यो 9 आइटम भनेको त कति हो यहाँ 9 आइटम भन्नु पर्यो यहाँ 9 आइटम हो 9 आइटम 14 हो 14 भइसक्यो प्लस फेरि यहाँ प्लस 0.75 इन्टु
अब 10 आइटम माइनस के हुन्छ 9 आइटम गर्दा 10 आइटम भनेको तपाईँको 10 आइटम हो 10 आइटममा भएको 16 र 16 फेरि माइनस 9 आइटममा के छ 14 अब 16 माइनस 14 गर्दा 2 आयो अब फेरि 2 इन्टु 0.75 गर्नु पर्यो त 2 0.75 गरेर कति 1.5 आयो 1.5 प्लस 14 गर्नु पर्यो अब 14 दुईटैले सम गर्दा जोड्दा कति 15.50 आइसक्यो यति पनि यसभन्दा पहिला आएको थियो इन्डिभिजुअल सिरिजबाट हामी सोल्भ गर्दा त्यसको मोड आएको थियो सो कट्रायल आएको थियो मोड होइन कट्रायल आएको थियो यसमा पनि त्यस्तै सेम इक्वल आएको छ यति बुझ्नु होला अब अर्को छ भने हाउ टु फाइन्ड द कट्रायल टु द कन्टिन्युअस डाटा अब कन्टिन्युअस डाटाबाट हामी कसरी पत्ता लगाउने त्यसको फर्मुला एकदमै मतलब फर्मुला त्यो युज गरेर त्यसको फर्मुला हामी जुन मोड मेडियनको फर्मुला हामी अलि जटिलो खालको थियो जुन एल प्लस आईबाट एफको जुन फर्मुला थियो त्यही फर्मुला अनुसार हामी गर्छौँ थियो त्यही फर्मुलाको रिस्पेक्टमा गर्छौँ यसलाई सोल्युसन गर्दा अब के छ भन्दाखेरि डाटा त सिमिलर छ भन्दाखेरि इन्डिभिजुअल अथवा डाइरेक्ट सिरिजमा दिएको डाटाहरू त्यही सिमिलर हो त्यही सिमिलर डाटा अनुसार हामी यो पनि गर्छौँ यसमा के छ भन्दाखेरि त्यही डाटा भनेको त्यही हो डाटाहरू अब डाटा भनेको मार्क अप्लाइनेडहरू यसमा छ नम्बर अफ स्टुडेन्ट अब यसमा यति दिएको छ सिएफ हामी पत्ता लगाइसकेपछि अब नम्बर अफ स्टुडेन्ट त 30 हो अब सिएफ पत्ता लाग्यो यहाँ अब हामी के गर्छौँ फर्स्टको ट्रायलको पोजिसन कुन हो फर्स्टको ट्रायलको पोजिसन कुन हो त्यसको लागि एनबाट फोर्थ आइटम हो यसलाई यसको पोजिसन पत्ता लगाउनको लागि यसको फर्मुलाको एनबाट फोर्थ आइटम यो फर्मुला अनुसार हामी गर्छौँ अब यसमा हामी के छ 30 अब यसमा एन भनेको 30 हो 30/4 आइटम हो 30/4 गर्दा 7.5 आयो अब 7.5 आइटम भनेको त्यति आइटममा पर्ने गर्छ फर्स्टको ट्रायल यसलाई हामी कुनलाई मान्ने अब 7.5 भनेको त 20 देखि 30 सम्म यति बुझ्नुहोस् जस्ट माथिको 9 हो 9 को यति जानु पर्यो 20 देखि 30 को बिचमा हुनु पर्यो फर्स्टको ट्रायल 21 पनि हुन सकिन्छ र अथवा 20 30 भन्दा कम पनि 25 यति हुन सकिन्छ 24 पनि हुन सकिन्छ जति भए पनि हुन सकिन्छ हामी पत्ता लगाउँछौँ यति भयो त्यो क्लासमा पढ्ने गर्छ यति क्लासमा भयो अब त्यो फर्मुला युज गर्छौँ हामी त फर्स्टको ट्रायलको फर्मुला के छ भन्दाखेरि त्यो पत्ता लगाउनको लागि एल प्लस आई अफ एनबाट 4 माइनस सिएफ त्यही फर्मुला हो जुन हामी मिडियममा युज गरेको थियौँ यसमा पनि के छ एल भनेको लोवर लिमिट हो जुन क्यु1को क्वार्टरल ओन क्लासको लोवर लिमिट हो एन भनेको नम्बर्स अफ डाटा हो सिएफ भनेको किनेमेटिक फ्रिक्वेन्सी अफ द क्लास सेटिङ द Q1 क्वार्टरल ओन क्लासको र फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी हो लेन्थ इन्टरभल हो यो आई अब सिन्स यो फर्मुला युज गरेर हामी त्यसमा के छ एल भनेको त त्यो भनेको एल भनेको लोवर लिमिट त 20 नै हुन्छ एफ भनेको 3 नै हुन्छ फ्रिक्वेन्सी भनेको जस्ट माथिको भनेर यो फ्रिक्वेन्सी भनेको 9 को सिमिलर भनेको यो 3 हो अब 3 यति छ फ्रिक्वेन्सी यो फेरि गएर यहाँ के छ भने सिएफ भनेको जस्ट माथिको 9 को जस्ट माथि 6 हुन्छ यहाँ 6 भयो अब यो 10 भइसक्यो आई भनेको क्लास इन्टरको 10 यति भयो अब यो फर्मुला अनुसार हामी गर्छौँ फर्मुलामा हामी यो डाटाहरू पुट गरेर त्यसरी गर्दा कति आइसक्यो यसको 25 अब के छ भने 20 देखि 30 को बिचमा आयो नि त अब 20 देखि यहाँ 30 को बिचमा यसको आयो फर्स्टको ट्रायल आयो Q1 25 आयो यसरी हामी सेकेन्डको ट्रायल गर्छौँ सेकेन्डको ट्रायल गर्नुभन्दा अगाडि यसको पोजिसन पत्ता लगाउनु कुन पोजिसन बस्छ त्यसको लागि फर्मुलाको 3 इन्टु n/4 आइटम हो अब यसमा गर्नुपर्दा 3 इन्टु 30/4 आइटम गर्दा 3 अब यसरी 30/4 गर्दा 7.5 हुन्छ 7.5 इन्टु 3 गर्दा 22.5 आयो अब यति आयो अब 22.5 पोजिसनमा पर्छ अब यसको पोजिसन सिएफमा जाँदा 22 भनेको तपाईँ 39 के 9 हुनु पऱ्यो नि 25 जस्ट माथि जानु पऱ्यो 25 को हेर्दा यहाँ कति हुन्छ 40 देखि 50 अब यहाँ के छ 40 देखि 50 क्लास अब क्लास यतिको बिचमा पढ्ने गर्छ त्यति अब यतिको बिचमा पढ्ने गर्छ भन्दाखेरि त्यस अनुसार हामी एल भनेको त लोवर लिमिट 40 नै हुन्छ एफ भनेको त त्यसको सामनेवाला जुन एफ भनेको फ्रिक्वेन्सी त 6 नै हुन्छ सिएफ भनेको जस्ट माथिको 19 भयो आई भनेको क्लास इन्टरभल 10 भयो अब 5 बाई युजिङ के छ हामी थर्डको ट्रायलको फर्मुला युज गरेर त्यही हो थर्डको ट्रायलमा हामी 3n/4 जुन यो भोल्युम छ जुन को ट्रायलको जुन पोजिसन पत्ता लगाउने मिडियन त्यसको पत्ता लगाउने फर्मुला त्यो नै यो भएको छ यहाँ त्यही हो अब 3n/4 माइनस सिएफ भएको छ र अर्को यही छ फर्मुला यही फर्मुलामा हामी डाटाहरू पुट गरेर गर्दा त्यसको भ्यालु गरे 45.83 अब 45.83 त्यसको थर्डको ट्रायलको आइसक्यो आयो किनकि 40 र
50 को बिचमा आयो नि त। यसभन्दा पहिला त हामी फर्स्ट क्वार्टरको थर्ड 20 र 30 को बिचमा आयो र यसको यतिको बिचमा आयो, यति आयो, यति एन्सरमा भइहाल्यो। अब यो फर्मुलाहरू छ तिमीहरू पढ्नु होला। इन्डिभिजुअल सिरिजको, डाइरेक्ट सिरिजको, कन्टिन्युअस सिरिजको यो फर्मुलाहरू छ। यो यति फर्मुला भएको छ इन्डिभिजुअल सिरिजमा के कसरी पत्ता लगाउने र फर्स्ट क्वार्टरल सेकेन्ड क्वार्टरलको। तर डाइरेक्ट सिरिज युज गरेर त्यसको फर्स्ट क्वार्टरल थर्ड क्वार्टर कसरी पत्ता लगाउने, कन्टिन्युअसमा हामी फर्स्ट सेकेन्ड र थर्ड कसरी कसरी पत्ता लगाउने त्यसको यहाँ दिएको छ। अर्को इक्जाम्पल यहाँ इक्जाम्पल नम्बर 3 छ। एसीमा यस्तै क्वेसनहरू आउने गर्छ, तिमीहरू गर्नु होला। हामीले यहाँ गरिसकेका छौँ। यसमा के छ, क्वेसनमा के छ, द फ्लोइङ टेबल रिप्रेजेन्ट द मार्क्स अब्टेन्ड बाई स्टुडेन्ट इन अ टेस्ट। अब टेस्टमा जुन मार्क्स ल्याउनु भएका स्टुडेन्टहरूको यो नम्बर छ यहाँ दिएको छ, कति कति मार्क्स ल्याएको छ त्यही हो। 0 देखि 10 सम्म त 5 जना, 10 देखि 28 जना यसरी दिएको छ। अर्को यहाँ क्वेसन दिए। अब क्वेसनमा के छ, एबिसी गरेर सब क्वेसन छ, यो मेन स्टेटमेन्ट हो। इक्जाम यस्तै खालको आउने गर्छ। अब यो स्टेटमेन्ट अनुसार हामीले के स्टेटमेन्टबाट हामीले यो सब क्वेसन के छ, वाट डज क्यु टू रिप्रेजेन्ट, क्यु टूले के को रिप्रेजेन्ट गर्छ, क्यु टूले के को रिप्रेजेन्ट गर्छ पत्ता लगाउनु पर्यो। बीमा कन्स्ट्रक्ट सिमिलरिटी फ्रिक्वेन्सी सिएफ टेबल हामीले यसलाई कन्स्ट्रक्ट गर्नुपर्छ। थर्डमा फाइन्ड द फर्स्ट क्वाड्रेटरल के गर्नु हामीले पत्ता लगाउनु पर्ने हो, अर्को थर्ड क्वाड्रेटर पत्ता लगाउनु पर्यो। त बीमा के भन्दाखेरि एमा के छ भन्दाखेरि क्यु2 भनेको रिप्रेजेन्ट द मिडियन भनेको मिडियन बिचको भ्यालु, एमडीले जनाउँछ मिडियन बिचको भ्यालु, मिडल टर्मलाई भन्छ मिडललाई जनाउँछ, मिडल आइटमलाई जनाउँछ एमडी भनेको। अब बीमा के छ, द टेबल फर द क्यालकुलेसन अफ द फर्स्ट क्वार्टाइल एन्ड थर्ड क्वार्टाइलको लागि यहाँ टेबल बनाउँछ। बीमा सोधिएको टेबल बनाउनको लागि त्यही बनाउँछ, यहाँ बनाएको छ यहाँ टेबल। अब के छ, अब टेबल अनुसार यसमा सिएफ पत्ता लगाइसक्यो। अब यो पत्ता लगाएपछि नम्बर सब्सटिट्युट 60 हो। अब यसमा पोजिसन पत्ता लाग्छ, फर्स्ट क्वार्टाइलको र सेकेन्ड क्वार्टाइलको पोजिसन। त पहिला फर्स्ट क्वार्टाइलको हामी सोल्युसन गर्दा त्यसको पोजिसन कति आयो, यहाँ एनबाट 4 गर्दा, एन भनेको 60बाट 4 गर्दा 15 आइटम। अब 50 आइटम पर्ने गर्छ। अब 15 आइटम भनेको त जस्ट माथि लिनुपर्ने, त 13 हुन सक्दैन, 13 को जस्ट माथि 20 छ। 20 भनेको त 20 को सामनेवाला त्यसको क्लास इन्टरभल 20 देखि 30 हो। अब 20 देखि 30 को बिचमा थियो फर्स्ट क्वार्टाइलको जुन भ्यालु आउने गर्छ त्यतिको बिचमा नै हुन्छ। 21 पनि हुन सकिन्छ, 22 पनि, 25, 29 पनि हुन सकिन्छ, त्यतिको बिचको भ्यालु आउँछ त्यति हो। अब त्यो त क्लास इन्टरभल त आइसक्यो 20 देखि 30। सो फर्स्ट क्वार्टाइल क्लास अब यो त आइसक्यो, फर्स्ट क्वार्टाइल क्लासको यति आइसक्यो। अब यसमा हामी एफ सी अफ आई यति पत्ता लागेको। अब त्यसको फर्मुला युज गरेर हामी त्यसको गर्दा भ्यालु के आयो, 40 आयो, फर्स्ट क्वार्टाइलको 40 आयो। अब त्यस्तै हामी सेकेन्डको पनि गर्छौँ। सेकेन्डमा हामी सेकेन्ड गरेन, हामी थर्ड गर्छौँ। सेकेन्ड क्वेसनमा सोधिएको छैन, त्यसको मिडल भनेको त्यो हामी पत्ता लगाउन सकिन्छ। तर थर्डको हामी गर्दा यो फर्मुला युज गरेर थर्ड पोजिसनको लागि हो एन इन्टु एनबाट 4को यो फर्मुला युज गरेर त्यसको पोजिसन आयो 50 टर्म। अब 50 टर्म त पोजिसन आयो। अब यसमा भनेको 50 टर्म छैन, भनेको 30 छ जस्ट माथि, त 48 छ। अब 48 लिनुपर्ने जस्ट माथिको त 48 हो। अब 48 यहाँ लिएर 48 को सामनेवाला क्लास इन्टर 40 देखि 50 हो। 40 देखि 50 को बिचमा पर्ने गर्छ। तब यसमा एल भनेको त 40 भयो, एल भनेको 40, यो भनेको 18 यहाँ छँदैछ। सिएफ भनेको जस्ट माथिको सिएफ भनेको 30 हो। आई भनेको क्लास इन्टरभल 10 र एन्ड एन भनेको 3 एनबाट 4 गर्दा 40 आइसकेको छ। यसलाई हामी सोल्युसन गरेर यो फर्मुला युज गर्छौँ। र एल भनेको 40 प्लस आई भनेको 10 बटे एफ भनेको 18 हो। र यहाँ 3 एनबाट 4 भनेको यो छ पोजिसनको भ्यालु जुन कति छ 45 यहाँ छ 45, त 45 भयो, र माइनस 30 भइसक्यो यहाँ। अब यसरी गर्दा 45 माइनस 30 गर्दा 15 भयो, यहाँ 50 भइसक्यो। अब यसरी यहाँ आएको भ्यालुहरूबाट सोल्युसन गरेर गर्दा कति आयो यहाँ 48.33, 48.33 यहाँ आइसक्यो। 48.33 थर्ड क्वार्टरलको भ्यालु आइसक्यो। कतिको बिचमा 40 देखि 50 को बिचमा आउने हो त आइसक्यो यहाँ। अब द क्वार्टाइल फर्स्ट और थर्ड इज गिभन बट फ्रिक्वेन्सी अफ क्वार्टाइल आज मिसिङ। अब के छ भन्दाखेरि क्वार्टाइल आज मिसिङ, अब फ्रिक्वेन्सी त मिसिङ भएको छ। हाउ फाइन्ड द फ्रिक्वेन्सी, अब फ्रिक्वेन्सी मात्रै पत्ता लगाउने। अब यस्तो कन्डिसनमा हामी फ्रिक्वेन्सी पत्ता लगाउनको लागि
के छ भन्दाखेरि गिभन डाटामा के छ द फ्लोइङ टेबल रिप्रेजेन्ट द एज अफ पिपल यो टेबल र रिप्रेजेन्ट अफ एज जनाउँछ पिपलको द फर्स्ट क्वार्टाइल अफ द गिभन डाटा इज 15 अफ द फर्स्ट क्वार्टाइलमा के छ भन्दाखेरि यो 15 छ फर्स्ट क्वार्टाइल फाइन्ड द मिसिङ फ्रिक्वेन्सी अब यसमा फ्रिक्वेन्सी 8 त मिसिङ छ भन्दाखेरि यो एक्स भनेको यसमा के हुन्छ त्यो पत्ता लगाउनु पर्यो अब एमा छ ड्रो द सर्कम के छ सक्युमुलेटिभ फ्रिक्वेन्सी यसलाई टेबल हामीले ड्रो गर्नु पर्यो र दोस्रोमा इफ द फर्स्ट क्वार्टाइल इज 15 राइट एन्ड द कोअर्डिनेटर क्लास यसलाई हामीले लेख्नु पर्यो कोअर्डिनेटर क्लास कति हो कति कोअर्डिनेटर क्लासमा पर्छ अर्को फाइन्ड द भ्यालु त्यो पनि पत्ता लगाएको छु एक्सको भ्यालु अब यसको पहिला हामी टेबलमा यहाँ प्रस्तुत गरेका छौँ टेबलमा प्रस्तुत गरेर हामी सिएफ पत्ता लगायौँ यहाँ सिएफ पत्ता लगाइसकेपछि हामी नम्बर्स पनि पत्ता लाग्यो 25 प्लस एक्स र सिएफ यसरी आएको छ अब यसमा हामी के गर्छौँ कति छ भन्दाखेरि क्वाड्रेटल त दिएको छ भन्दाखेरि यहाँ कति दिएको थियो 15 दिएको थियो यहाँ क्वाड्रेटल अब यल भनेको त 10 भयो अब क्लास भनेको त कति 10 देखि 20 नै क्लास हुन्छ किनभने 50 भनेको छ नि त 50 भनेको जस्ट माथिको त त्यताको माथि 50 भनेको 20 नै हुन्छ यसको सामनेवाला त कति 30 देखि 40 नै हुन्छ त्यसकारण यहाँ 30 देखि 40 हुन सक्दैन यहाँ 10 देखि यहाँ 5 प्लस 6 भनेको त 5 हो प्लस 6 को भ्यालु जति आयो भने त्यो प्लस गर्दा हामी त 15 भइहाल्छ नि त 13 30 प्लस यसको भ्यालु एकदमै पक्कै बढी होला त बढी भयो भने त्यसको भ्यालु त यो लिनु पर्दैन 10 देखि 20 लिनु पर्यो त्यसकारण यहाँ 10 देखि 20 लिँदा यहाँ 25 प्लस एक्स भइसक्यो यहाँ 4 गरेर यसरी सोल्युसन गर्दा हामीले फर्स्ट क्वाड्रेटलको फर्मुला युज गर्दा एक्सको भ्यालु कति 5 आइसक्यो एक्सको भ्यालु 5 हेन्स मिसिङ फ्रिक्वेन्सी एक्स इक्वल टु 5 यहाँ आइसक्यो सोल्युसन भइसक्यो एक्सको भ्यालु 5 यहाँ भए अब यस्तै इक्जाम्पल नम्बर 2 मा यसमा के छ भन्दाखेरि द मार्क्स अटेन्ड इन द म्याथमेटिक्स 62 स्टुडेन्ट्स by 62 स्टुडेन्ट अफ द ग्रेड 9 अफ द क्लास स्कुल र गिभन इन द फ्लोइङ टेबल अब टेबल अनुसार हामीले त्यो पत्ता लगाउनु पर्ने कति मार्क्स थियो अब इज द गिभन डाटा कन्टिन्युअस इज नट चेन्ज इन्टु कन्टिन्युअस डाटा यसले हामी कन्टिन्युअस डाटामा चेन्ज गर्न सकिन्छ कि सक्दैन त्यो लेख्नु पर्यो दोस्रोमा फाइन्ड द कस्ट फर्स्ट एन्ड सेकेन्ड क्वार्टर पत्ता लाग्नु पर्यो जसमा हामी 62 स्टुडेन्ट नम्बर्स अफ स्टुडेन्ट यति दिएको छ अब यसलाई सोल्युसन गर्दा पहिला टेबल बनाउन टेबल सिएफ हामी यो पत्ता लाग्न नम्बर्स अफ स्टुडेन्ट भनेको त 62 हो अब यो सिएफ भनेको त नम्बर्स अफ स्टुडेन्ट 62 सर्कुलेन्ट भनेको 62 यति आइसक्यो यो भनेको नम्बर्स अफ स्टुडेन्ट हो र लेस देन भनेको त्यति लेस देनको भित्र छ यो भनेको सिएफ नै बुझ्नु पर्यो यो सिएफ नै हो अब नम्बर्स अफ स्टुडेन्ट त 62 आइसक्यो अब यसलाई हामी गर्छौँ सोल्युसन गर्दा के गर्नु पर्यो यहाँ सोल्युसन गर्दा पहिला पोजिसन here with the help of the table अब पहिला पोजिसन पत्ता लगाउँछु फर्स्ट को ट्रायल गरेर पछि गएर सेकेन्ड को ट्रायल पोजिसन पत्ता लगाउँछु फर्स्ट को ट्रायल पोजिसन पत्ता लगाउनको लागि n बाट 4 को फर्मुला हो n बाट 4 को फर्मुला आइटमको यसरी गर्दा कति आयो आइटम 15.5 आयो अब यस अनुसार हामीले 15.5 भनेको त्यसै पोजिसन भनेको त्यही हो 20 देखि यहाँ भनेको त 20 देखि 20 देखि 30 भनेको त सिएफ भनेको त सिएफ अनुसार हिँड्नु पर्यो जस्ट माथि 24 हुन्छ नि त 15 को जस्ट माथि 24 यहाँ छ नि त 24 को जस्ट हेर्नु पर्यो त 20 देखि 30 हो 20 देखि 30 यहाँ आइसक्यो अब यहाँ यसलाई यल एफ सिएफ यसरी मानेर अब यसलाई सोल्युसन गरेर हेर्दा कति आइसक्यो यहाँ फर्स्टको ट्रायलको भ्यालु आयो यहाँ कति 32.9 हो अब 30.91 यहाँ फर्स्टको ट्रायलको भ्यालु यहाँ आइसक्यो यहाँ कति 32.91 यति आए फेरि यहाँ फर्स्टको ट्रायल 32.91 आइसक्यो फेरि हामी अर्को गर्छौँ अर्कोमा के छ भन्दाखेरि एगेन फेरि पोजिसन थर्डको ट्रायलको लागि यो फर्मुला अनुसार हामी त्यसको पोजिसन 46.5 आइटम हो यस अनुसार यसलाई गर्दा 40 देखि 50 सम्मको बिचमा हुने गर्छ यस अनुसार एलको भ्यालु यति भयो सिएफ यति एफ यति भइसक्यो अब यो फर्मुला युज गरेर हामीले गर्दा फेरि यहाँ कति आयो थर्डको ट्रायलको 41.38 अब यसको 41.38 थर्डको ट्रायलको भ्यालु आइसक्यो यति यहाँ सोल्युसन भइसक्यो यति भयो इक्जाम्पलको लागि यहाँ दिएको छ के छ द नम्बर्स अफ ए इग प्रोडक्ट एभ्री डे इन द चिकन फार्म इन द गिभन बिलो यहाँ दिएको छ यस अनुसार पत्ता लाग्नु पर्ने हो सोल्युसन गर्दा त पहिलोमा के छ मेक अ फ्रिक्वेन्सी टेबल हामी के पहिला फ्रिक्वेन्सी टेबल मेक बनाउँछ के छ 10 को इन्टरभलमा र सिएफ पनि टेबल बनाउँछौँ साथै सिएफ अर्को फाइन्ड द फर्स्ट क्वार्टरल पहिला के छ फाइन्ड द फर्स्ट क्वार्टरल एन्ड थर्ड क्वार्टरल पनि पत्ता लगाउँछौँ विच वान इज द लोएस्ट भ्यालु विच इज द हाइएस्ट भ्यालु पनि हामी पत्ता लगाउँछौँ त्यही चारवटा यसको लागि सल्भ गर्छौँ एमा के छ भन्दाखेरि एमा 12 इज द मिनिमम भ्यालु एन्ड
59 is the highest value is the given data। अब यसमा सबैभन्दा ठुलो भ्यालु भनेको कति हो 59 हो र सबैभन्दा सानो भ्यालु भनेको 12 हो। यो भयो एमा। अब यही अनुसार हामी यो टेबल बनाएको छौँ। टेबलमा के छ भन्दाखेरि मार्क अप्नाइएको छ 10 टको इन्टरभलमा यति हो। ट्याली बार भनेको त्यति कति कति पटक युज भएको छ, कुन नम्बर्स कति पटक यसमा टाइम्स आएको छ त्यो नम्बर्स यो हो। अर्को नम्बर्स अफ स्टुडेन्ट कति नम्बर्स अफ त्यही हो, नम्बर्स अफ स्टुडेन्ट कतिजना हो 4 जना 3 जना यसरी बनाएको छ। यो ट्याली बारमा भनेको यो ट्याली बारको रूपमा, अर्को यो नम्बर्सको रूपमा यहाँ जनाएको सेम। यो दुइटै भनेको एउटै कुरा हो। अर्को सिएफलाई हामी पत्ता लगाएको छु। सिएफ भनेको यो 4 + 3 गरेर फेरि 7 आयो, 7 + 6 गरेर 13 आयो, 13 + 4 गरेर 17, 17 + 3 गरेर 20 आइसक्यो। यसरी गयो। अनि नम्बर्स अफ स्टुडेन्ट भनेको त 20 हो, 20 यहाँ आइसक्यो। अब फर्स्ट क्वार्टाइल पत्ता लगाउनको लागि पहिलो फर्स्ट पोजिसन पत्ता लगाउनु, फर्स्ट क्वार्टाइलको पोजिसन। यसको लागि यो फर्मुला युज गरेर पोजिसन आयो भने फिफ्थ आइटमको त फिफ्थ आइटम भनेको त यो 7 लिनु पर्यो, किन 4 हुँदैन। फिफ्थको लागि यहाँ 7 लिनु पर्यो, जस्ट माथिको एउटा। त 7को लागि 20 देखि 30 हो, 20 देखि 30 लिने। अब यसको लागि एल भनेको 20 हो, या भनेको 3 हो, या भनेको यो 3 भयो। सिएफ भनेको जस्ट माथिको 4 र आई भनेको टेकनको इन्टरभल हो, एनबाट 4 भनेको 5 हो। यति भयो। अब यो फर्मुला युज गरेर त्यसको भ्यालु गर्दा कति आयो फर्स्टको ट्रायल 23.33 आइसक्यो, 23.33 यसको आइसक्यो यति फर्स्टको ट्रायल। अब सेकेन्डको ट्रायल पत्ता लगाउँछौँ। सेकेन्डको ट्रायल पहिला हामी त्यसको पोजिसन कति आयो यहाँ फर्मुला युज गरेर हामी पोजिसन पत्ता लगाउँछौँ 15 पोजिसन। अब 15 पोजिसन भनेको त यहाँ 30 हुन सक्दैन, जस्ट माथिको 17 हो, 17 हुन्छ, 17 40 देखि 50 को बिचमा हो। यति क्लास भयो 40 देखि 50 क्लास। अब यसको एल भनेको त 40 हो, एफ भनेको त 4 हो, सिएफ भनेको त 13 हो, यहाँ 13 हुन्छ नि त। आई भनेको 10 है, यहाँ 3 एनबाट 4 भनेको 15 हो। अब यही अनुसार हामी डाटा अनुसार यो फर्मुलामा पुट गर्छौँ। Q3 को फर्मुला पुट गरेर गर्दा कति आयो 45 आयो। यहाँ 4 देखि 50 क्लासमा बिचको 45। थर्ड क्वार्टरको भ्यालु आइसक्यो 45 यहाँ आइसक्यो। यति हो। तिमीहरूको गर्नको लागि यति दिएको छ। यो भिडियोको अन्त्यमा आइसक्यो। हामीले यो तिमीहरूको गर्नको लागि छ, यो सबै तिमीहरू गर्नुको लागि यो सबै। यो भिडियोको अन्त्यमा आइसक्यो। सबैलाई स्वागत गर्न चाहन्छु। अर्को भिडियोमा हामी अर्को लिएर आउँछौँ जुन च्याप्टर 14 हो। त्यसै हामी प्रोबेबिलिटीको हामी पढ्छौँ अर्को च्याप्टरमा। यदि यो भिडियो तपाईँलाई हेल्पफुल लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कस्तो लाग्यो भिडियो भने कमेन्ट गर्नु होला। यस्तै खालको हामी अर्को भिडियो हामी अर्को लेसनको सर्ट भिडियो लिएर आउँछौँ। यो सर्ट भिडियो